थ्याङ्क यू सो मच सबैजना है पैसा त जोइन गरेकोमा स्पेसल थ्याङ्क यू सुरज ब्रोलाई लाइक लाइक हु जस्ट सेड या ओके लेट्स टक अबाउट इट हैन एक्चुअली लाइक वी आर लाइक हामी जे पनि सोच्छौँ गरिहाल्छौँ सो आई रियली लभ दिस गाई अनि सो आजको सेसन अब त्यस्तो केही फर्मेलिटी छैन सो दिस इज नट लाइक लाइक एकदम त्यो टक सो जस्तो पनि होइन सो हामीले पनि त्यही प्लान गरेका थियौँ हामी जस्ट गफ गर्छौँ अनि थोरैजना 15 जना मान्छे थोरै हुन्छ बिचमा कसैलाई चाइम इन गर्न मन लाग्यो भने सो फर्स्टमा धेरै सर्टेन टाइम चाहिँ सुरज म मात्र बोल्छु म त्यसपछि इफ एनीवन वान्ट्स टु टक इफ एनीवन वान्ट्स टु आस्क क्वेसन लेट्स गो द्याट वे सो देयर इज नट लाइक प्री डिफाइन्ड क्वेसन पनि केही पनि छैन हामीले त्यस्तो बोल्ने पनि खासै प्री डिफाइन्ड केही पनि छैन जसरी गफ गर्दाखेरि बिकज होल थिङ स्टार्टेड विथ हामी केटाहरू खासमा स्टार्ट चाहिँ अलिकति म भन्छु होइन स्टार्ट चाहिँ कसरी भयो भन्दाखेरि म धेरैचोटि भन्छु कि हामी स्पेसली केटाकेटाहरूमा चाहिँ हाम्रो खालि टपिक बार्सिलोना र रियल म्याड्रिडमै गएर सकिन्छ कि लाइक द्याट्स अल वी टक अबाउट होइन बार्सिलोना रियल म्याड्रिड सक्यो गर्ल्स दे हेभ अ वे बेटर सपोर्ट सिस्टम वे बेटर सपोर्ट सिस्टम होइन लाइक दे टक अबाउट लाइक boyfriends, they talk about boys, they talk about girlfriends, and like they talk about तँलाई गाह्रो भयो कि like रुन्छन् नेल पोलिस लगाइदिन्छन् सब कुरा whereas guys it's more like pro के छ ल चिया खान जाम हैन like यहाँ जाम त्यहाँ जाम ल मान्छे हान्ने हो ल हान्न जाम भने and like it's pretty much that's it right like तँलाई अलिकति गाह्रो भएको छ like तँलाई अलिकति इमोसनली गाह्रो भएको छ भनेर like like see we love each other त्यसमा केही डाउट छैन like trust me राति 2 बजे पनि मलाई मेरो केटाहरूले बाइकमा लिन आछन् झगडा पर्दाखेरि एकैचोटि केही नसोधिकन खाप रिजन पनि थाहा हुँदैन तर हान्नलाई आइसक्छन् केटाहरू होइन लाइक सो लभ इज देयर इट्स नट लाइक लभ छैन केटाहरू भन्ने होइन देयर इज लभ इट्स जस्ट लाइक सायद लाइक केटाको केटा लभ वी जस्ट डोन्ट नो हाउ टु सो द्याट अनि खासमा त्यहाँबाट हामी सुरज हामी कुरा गर्दाखेरि बिस्तारै आउँदा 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 यसलाई ल्याउनु पर्यो भन्दा बिस्तारै ल्याउँदै सोच्दाखेरि या लाइक एक्चुअली रुने आई थिङ्क कहाँबाट सुरु गर्ने भन्दाखेरि आई थिङ्क मेन हु क्राई सुड बी अ भेरी गुड सेसन भनेर सो अनकम्फर्टेबल टक भनेर चाहिँ यो अब क्लिन्जल भन्ने मेरो अर्गनाइजेसन छ लगभग धेरै थाहा होला सो त्यहाँबाट लेट्स टक अबाउट समथिङ जुन चाहिँ अब अचेल त जसले पनि जुम सेसन गरेको छ कोरोना आएदेखि त लाइक एभ्री डे यु क्यान सी फेसबुकमा 5 or 6वटा जुम सेसन सो आई थट अबाउट लाइक यस्तो टपिक होस् जुन चाहिँ अरूले अहिलेसम्म बोलेको छैन सो आई अलवेज ट्राई टु फिगर द्याट आउट एन्ड आई थिङ्क मेन हु क्राई इज समथिङ द्याट अलिकति अरूहरूले बोलेको छैन सो त्यसले गर्दाखेरि वी थट ओके लेट्स गो इट लेट्स टक अबाउट इट भनेर सो आज हामी त्यसकै बारेमा कुरा गर्ने हो स्पेसली मी एन्ड सुरज विल बी स्टार्टिङ विथ दिस सेयरिङ बिकज अलिकति गाह्रो होला भनेर सो अलिकति फर्मेट चाहिँ यस्तो छ हामी एक घन्टा 10 मिनटभन्दा बढी जाँदैन फेरि बोरिङ हुन्छ त्यसपछि चाहिँ 0 आवर जस्तोलाई कसैलाई यति गफ गर्न मन छ भने इट्स फाइन होइन हामी पनि होइन त्यसपछि एफए कप छ होइन सो एफए कपभन्दा अगाडितिर जति टाइम बाँकी हुन्छ त्यतिखेरसम्म चाहिँ विल डेफिनेटली टक होइन सो यस्तो छ है सो फर्स्टमा मैले इन्ट्रो र अलिकति स्ट्रक्चर भनिहालेँ सो पहिलो सुरजले एकछिन 5-6 मिनट 6-7 मिनट लाइक टक अबाउट हिमसेल्फ अनि उसको के भएको थियो भने लाइक कतिखेरदेखि सुरु भयो एन्ड हिज ओपिनियन त्यसपछि म मेरो बारेमा बोल्छु त्यसपछि सुरज र म विल जस्ट टक अबाउट इच अदर हामी एकअर्कालाई क्वेसन गर्छौँ एकदम क्विक अनि त्यसपछि चाहिँ सो त्यो फर्ममै पनि कतिजनाले क्वेसन एक्चुअली लेखेर पठाएको छ सो त्यो क्वेसनको नि हामीले एन्सर यहाँ पनि कसैलाई क्वेसन भयो अथवा के भन्न मन छ भने इट्स ओके राइट भने हुन्छ त्यसपछि चाहिँ सो वी हेभ मैले अघि भनेको थिएँ हाम्रो सरप्राइज प्याकेज भनेर चाहिँ भास्कर ब्रो हुनुहुन्छ सो भास्कर ब्रो चाहिँ उहाँ चाहिँ प्रोफेसनल काउन्सिलर हो मेन्टल हेल्थ काउन्सिलर सो आई थट हामी जस्तो बोलिरहँदाखेरि एकजना एक्सपर्ट पनि चाहिन्छ भन्ने मलाई फिल भएर सो भास्कर ब्रो सेड यस सो अनि यो सबै कुरा भइसकेपछि भास्कर ब्रो विल टेक लाइक 10 minutes टु टक अबाउट वाइ इट्स इम्पोर्टेन्ट अथवा हामीले कति कुराहरू गऱ्यौँ त्यसको बारेमा हि विल गिभ होइन अगाडि नै चाहिँ किन बोल्न नदिया भन्दाखेरि फेरि उहाँले बोल्यो भने हामीहरू अलिकति डराउँछ नि त हो कि मैले के रङ राइट भने कि भनेर सो अगाडिको 20-30 मिनट चाहिँ सुरज एन्ड मी वी डोन्ट वान थिङ्क अबाउट के राइट हो के रङ हो विल जस्ट सेयर आवर एक्सपिरियन्स सो इट्स एडभाइस भन्दा नि एक्सपिरियन्स अनि यसमा चाहिँ भास्कर ब्रो आउनुहुन्छ अनि भास्कर ब्रोले चाहिँ लाइक हि विल टेल यो खासमा यस्तो हुन्छ सो इज अ प्रोफेसनल काउन्सिलर है अमेजिङ काउन्सिलर हाम्रो पहिलो कदम भन्ने पनि छ सो पहिलो कदमको वान अफ द पिल्लर काउन्सिलर अनि त्यसपछि या द्याट्स इट सो आज हामीले गर्ने भनेको त्यति नै मात्र हो खासमा त्यस्तो ऊ पनि होइन जस्ट वी वान्टेड टु स्टार्ट दिस टपिक एन्ड आई थिङ्क आजबाट त्यो टपिक स्टार्ट हुन्छ होला सो या सुरज ब्रो इट्स अप टु यु नाउ थ्याङ्क यू भेरी मच भाइ बाइ द वे म चाहिँ सुरज राज पाण्डे जो जसले मलाई चिन्नु भएको छैन म काठमाडौँमा बस्छु अनि 2-3वटा सानसानो कामहरू अर्गनाइजेसनहरूमा काम गरिरहेको छु अहिले अलिकति आवाज सानो छ किनभने हिजो अलिकति धेरै पार्टी भएको थियो होइन सो अलिकति आवाज सानो भयो भने चाहिँ मलाई पोइन्ट आउट गरिदिनु होला ओके लेट्स गेट स्टार्ट सिधै भन्छु म होइन यो कुरा चाहिँ आई थिङ्क सिधै गएर मैले चाहिँ यो बारेमा कुरा गरेर चाहिँ मलाई एकदम गाह्रो भइरहेको थियो क्या नि
हाम्रो एकजना म्युचुअल फ्रेन्डको बर्थडे थियो अनि त्यसपछि मलाई एकदमै नै गाह्रो भयो बिहान उठ्नुबित्तिकै वाज इन द बर्थडे पार्टी भर्चुअल बर्थडे पार्टी थियो अनि मन एकदम हेभी भइरहेको थियो डराइरहेको थियो होइन अनि के गरौँ जस्तो भइरहेको थियो अनि त्यसमा मैले सिधा ठ्याक्क देखेँ कि त्यहाँ भिडियोमा साइडमा स्क्रिनमा अनि मैले सिधा त्यस पार्टी सकिने बित्तिकै लाइक कुरा मिल्छ भनेर मेसेन्जरमा कल गरेँ वि टक एन्ड त्यसपछि आई रिमेम्बर मी क्राइङ एन्ड दाइ क्राइङ होइन सो गुड के मलाई चाहिँ अब आई डोन्ट नो वेन इट स्टार्टेड तर लास्ट इयरको दसैँमा चाहिँ मलाई डिप्रेसन डायग्नोज भएको थियो अनि मैले धेरै महिना एन्टी डिप्रेसन्सहरू पनि खाएँ होइन अब कहाँबाट स्टार्ट भयो मलाई थाहा छैन तर अहिले गएर रिफ्लेक्ट गरेर हेर्दाखेरि बिस्तारै बिस्तारै हुन्छ नि त्यसलाई चाहिँ चङ्क आउट गर्दाखेरि चाहिँ सानो सानो पिसेसमा लगेर रिफ्लेक्ट गर्दाखेरि चाहिँ यो मलाई बच्चैदेखि नै रहेछ क्या किनभने आई कम फ्रम मिडल क्लास फ्यामिली अब यु नो मोस्ट अफ अस आर फ्रम मिडल क्लास फ्यामिली अनि हामीलाई जहिले पनि प्रेसर हुन्छ क्या हुन्छ नि लाइक सानो सानो कुरामा सर्टेजेसहरू हामीले देखिरहेको हुन्छ एकदम धेरै लाइफमा होइन अब स्कुलमा फी तिर्न पैसा हुँदैन थियो कहिले काहीँ अब घरमा प्रब्लम भइरहन्थ्यो सानो सानो कुरा किन्नलाई पनि एकदम धेरै स्ट्रगल गर्नुपर्ने सेभ गर्नुपर्ने हुन्छ नि वेट गर्नुपर्ने त्यो एउटा हुँदो रहेछ अनि बच्चामा अलिकति अननेचुरल अपब्रिङ्गिङ चाहिँ मेरो भयो जस्तो मलाई फिल भयो अल्दो माई पेरेन्ट्स प्रोटेक्टेड मी अ लट होइन तर अलिकति रफ साइड अफ द वर्ल्ड चाहिँ मैले बच्चैमा देखेँ जस्तो मलाई फिल भइरहेको थियो सो त्यो कुरा चाहिँ मैले भित्र दबाएर राखिरहेको रहेछ क्या सो आई स्टार्टेड वर्किङ एज सुन एज आई कुड सो 16-17 इयर्समा एसएलसी सकाउनु बित्तिकै गट आउट आई स्टार्टेड वर्किङ अन माइसेल्फ हुन्छ नि लाइक भयभरको प्रेसर सबैले लिन्छ इन्टर्नसिप पनि गर्ने पब्लिक स्पिकिङ पनि गर्ने डिबेटिङ पनि गर्ने काम पनि गर्ने जे भ्याउँछ सबै गर्ने किनभने मलाई यति मात्रै दिमागमा थियो कि यदि म अगाडि गइनँ भने यदि म अगाडि बढिनँ भने यदि मैले आफूमा चाहिँ काम गरिनँ भने आइम नट गोइन रिच एनिवेयर अनि मेरो ड्याड मम जति मलाई इन्भेस्ट गर्नुभएको छ गर्नुभएको छ सबै चाहिँ हुन्छ नि ड्रेनमा जान्छ अनि प्लस आई हेभ 2 यङ्गर सिस्टर्स हु विल डिपेन्ड अन मी इन द फ्युचर त्यतिखेरको सोच है अल्दो आई डोन्ट बिलिभ इन इट राइट नाउ मेरो ठुलो बहिनी इज इन्डिपेन्डेन्ट एन्ड सी अर्न्स फर हरसेल्फ एकदम मजाले सो प्राउड अफ हर तर त्यतिखेर चाहिँ त्यो लाग्थ्यो कि हुन्छ नि बहिनीहरू पनि छ अब बिस्तारै बिस्तारै रेस्पोन्सिबिलिटिज आउँछ फ्यामिलीको ड्याड मम बिस्तारै बिस्तारै बुढो हुन्छ त्यो बच्चैदेखि सोचाइ हुने क्या त्यो कारणले गर्दाखेरि चाहिँ नेगेटिभ मान्छेहरूसँग सङ्गत गरियो नेगेटिभ सिचुएसनमा पनि एकदम धेरै परियो होइन तर आफू पनि नेगेटिभ एकदम धेरै भइरहेको छ अफेक्ट एकदम धेरै भइरहेको छ तर रिफ्लेक्ट चाहिँ मैले कहिले पनि नगर्ने क्या हुन्छ नि लाइक चलिहाल्छ नि मान्छेहरू मिसट्रिट गरिदिन्थ्यो यार अब आफूसँग केही छँदै छैन सो त्यही भएर हेपा होला मसँग के कन्टेन्टै छैन मै नराम्रो मै खतम भन्नेवाला आउँथ्यो अनि त्यही भएर चाहिँ पिल्दै लिएर जाने रहेछ अनि अर्को एउटा रिजन भने चाहिँ बच्चैदेखि ओभरली एम्बिसियस होइन अब विदेश जानु थियो भिजा रिजेक्ट भयो F1 भिजा रिजेक्ट भयो 2-3 चोटि अनि जानु पाएन अनि हार्ट ब्रेक्स फ्यु टाइम्स यङ एजमै होइन अनि त्यो भेन्ट आउट गर्ने ठाउँै छैन क्या अब मैले मेरो साथीहरूलाई गएर यार मेरो त भिजा रिजेक्ट भयो भनेर ओपनली गरेर भन्यो भने ए यार भिजा रिजेक्ट भयो यार भन्नु भनिदिन्छ अनि आफ्नै समीरको साथी अमेरिका गइसक्यो होइन आफूलाई गाह्रो हुन्छ भन्नुलाई अब गर्लफ्रेन्डसँग ब्रेकअप हुन्छ धेरै अगाडिको कुरा आयो चाहिँ होइन ब्रेकअप हुन्छ गएर अब हुन्छ नि लाइक अब केटाहरूसँग गइसकेपछि ए यार ब्रेकअप भयो यार यो ग्रुप ए ठिक छ यार अब यो एउटा गयो अर्कै हाल्छ डर हुन्छ कि भित्र एकदम धेरै हुन्छ नि लाइक यसले मलाई एकदम विक भनिदिन्छ कि जज गरिदिन्छ कि बिल्ला हानिदिन्छ कि भन्ने विक भन्ने अब काम गर्दाखेरि स्टार्टेड माई बिजनेस प्रिटी यङ एकदम यङ एजमै स्टार्ट गरेँ अनि फाइनेन्सियल प्रब्लम्स धेरै नै भयो होइन कतिपय पैसा नहुँदाखेरि पनि हुन्छ नि लाइक ऋण गरी पैसा खोजी यताबाट सापी गरी अनि केटाहरूले खानपिन लिएर जान्थ्यो किनभने अब यु नो हुन्छ नि कमाउँछ कम्पनी चलाइरहेको मान्छे कति पैसा छैन होइन भन्न नि मिल्दैन क्या सो देयर आर सो मेनी थिङ्स द्याट वी एज मेन वी हेजिटेट टु सेयर अनि बिस्तारै एडप्ट हुँदै जाँदो रहेछ अनि लास्ट इयर चाहिँ आई स्टार्टेड डेभलपिङ सिम्टम्सहरू क्या सो कस्तो हुने भन्दाखेरि बिहान पानीको अट्याक्सहरू आउने विदाउट रिजन होइन जुरुको उठ्ने बिहान 3 बजे 4 बजे निन्द्रा नलाग्ने मन हेभी भए जस्तो हुने डर लाग्ने होइन मेरो त जिन्दगी नै खतम छ मैले के गरिरहेको छु लाइफमा थाहा नै छैन मलाई जस्तो भने साथीहरूलाई एकदम धेरै पुस गरिदिने उनीहरूसँग झगडा गर्ने फ्यामिलीसँग झगडा गर्ने होइन बिना रिजन रिसाउने अनि एकदम धेरै रुने अनि वर्स्ट पार्ट भन्ने चाहिँ सेल्फ हार्म गर्ने क्या आई रिमेम्बर मसँग त्यो बोतल हिजो है दिस इज द बोतल मैले यसले आफूलाई हानेको छ है कतिचोटि यही रुममा बसेर त्यो किन गरे पनि मलाई थाहा छैन क्या होइन अनि मलाई चाहिँ जहिले पनि के फिल हुन्थ्यो भन्दाखेरि चाहिँ ए यार मै खत्तम मै इनकम्पिटेन्ट मै नराम्रो सो आई सुड पनिस माइसेल्फ जस्तो फिल भएर मैले आफूलाई हाने अनि एकदमै नै गाह्रो भइसकेपछि चाहिँ
प्रोफेसनल हेल्प लिन थालेँ अनि बल्ल डायग्नोज भयो एन्ड देन बिस्तारै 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 गट ब्याक टु माई लाइफ हुन्छ नि थोरै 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 अझै पनि फिल हुन्छ कि एभ्री डे इज अ स्ट्रगल हुन्छ नि कहिलेकाहीँ इट कम्स ब्याक अझै पनि उठ्न गाह्रो हुन्छ अझै पनि हुन्छ नि रुन मन लाग्छ अहिले अझै पनि डर लाग्छ एकदम धेरै तर अहिले चाहिँ आई हेभ पिपल लाइक क्षितिज दा एन्ड फ्यु अफ माई फ्रेन्ड्स जसलाई चाहिँ मैले एकचोटि कल गरेँ भने चाहिँ लिसन टु मी एट 2 AM इन द मर्निङ होइन अनि सेयर मात्रै गर्दाखेरि पनि कति हल्का हुन्छ अनि मेरो प्रब्लमको सल्युसन त मैले निकाल्ने आफैले नै हो होइन तर सेयर मात्रै गर्न पाएँ भने पनि हुन्छ नि लाइक सम पिपल गट यु ब्याक भन्ने त्यो फिलिङ हुन्छ नि एकदम पावरफुल फिलिङ हुँदो रहेछ सो या अब बाँकी कुरा बिस्तारै बिस्तारै गर्दै गरौँ न लेट्स सेयर फ्रम क्षितिज नै Sure. Thanks, bro. Yeah. मेरो पनि लाइक अहिले आएर रियलाइज गर्दाखेरि चाहिँ आई थिङ्क लाइक सानैदेखि नै अलिकति म आई डोन्ट नो अलिकति रुने खालको मान्छे रहेछु लाइक आई रिमेम्बर म कस्तो कस्तो लाइक फिल्महरू हेर्दाखेरि नरौको त छँदै छैन लाइक आई क्राई अ लट होइन त्यो इमोसनल मन भएर होला ब्रो कोमलो मन भन्छ नि राइट इट्स लाइक एकदमै त्यो इमोसनल मन अब त्यो बागवान हेर्दा त जो पनि हुन्छ ओके सो त्यो त एक्जाम्पल पनि नदिए हुन्छ लाइक हुन्छ लाइक अरू पनि सिम्पल सिम्पल मुभी हुन्छ नि आई डोन्ट नो पार्टनर मुभी हेर्दाखेरि त्यो कट्रिनालाई त्यसको बाउले लिएर जाँदा समेत म रुवाएको थिएँ कि आइम लाइक पार्टनर इज अ कमेडी मुभी होइन त्यहाँ पनि बिकज लाइक के इमोसनल देख्यो कि अलिकति दुःख लाग्दै देख्यो कि इट्स लाइक मनमा ठक्क हानिहाल्ने अनि सानैदेखि लाइक स्टिल लाइक इफ आई सी लाइक सम वान कसैको लाइक लाइक कति भिडियोहरू आउँछ लाइक यो सब पैसा छैन यताउता इट जस्ट आई क्राई रहेछ मैले पछि आएर रियलाइज गरेँ पहिले त अब जो पनि हुन्थ्यो जस्तो लाग्थ्यो होइन रहेछ सो सानैदेखि खासमा इमोसनल मान्छे चाहिँ म रहेछु अब अचेल त धेरै सोच्न थालियो नि त अब सुरजले भने जस्तो त्यतिखेर त कहाँ 18-19 वर्षमा कहाँ के सोच्नु होइन थाहा नै हुँदैन अहिले आएर सोच्दाखेरि चाहिँ यस सो मेरो त अब मैले धेरै नै बोलिसकेको छु राइट आई मिन युट्युबहरूमा नि यु क्यान सी राइट सो द रिजन सबैलाई थाहा छ लाइक आई वेन्ट इन्टु डिप्रेसन आई केम आउट अफ इट आई ट्राई लाइक सुसाइड एटेम्प्ट्स एन्ड एभ्रिथिङ सो द ट्रिगरिङ पोइन्ट वाज मेरो केसमा इट वाज अ ब्रेकअप अफ कोर्स होइन अब 17-18 वर्षको उमेरमा like you think like this is your life and she's the one and then it don't happen and त्यसपछि like खासमा यो सब यो मुभीहरूले गर्दाखेरि हो राइट आई अलवेज से द्याट लाइक दे टट अस हाउ टु लभ लाइक टु बी अनेस्ट लाइक कहाँबाट लभ गर्न सिकेँ किताब पढेर सिकाए होइन साथीहरूले सिकाएन बाउआमाले सिकाएन कहाँबाट आयो त भन्दाखेरि मुभीबाट आयो लभ लेटर लेख्न मुभीले आयो प्रपोज गर्न मुभीले सिकाओ द ओन्ली थिङ इज ब्रेकअप भएपछि कसरी ह्यान्डल गर्ने कसैले सिकाउँदै सिकाएन किनभने मुभीहरूमा ब्रेकअपै भएन राइट एन्ड द्याट्स द रिजन आई वाज लाइक या सो ब्रेकअप भयो अब त्यसपछि आई डोन्ट नो थाहा नै छैन के गर्ने क्या इट्स नट लाइक वाट्स नेक्स्ट नै थाहा छैन है कहिले त्यो सानो सानो म्याथको प्रब्लम सल्भ गर्दा हुन्छ नि लाइक एक्सर्साइज 1A सक्यो 1B सक्यो मक्ख पऱ्यो 1E मा आयो अब आइडियै छैन के गर्ने इट वाज द सेम सिचुएसन इट्स लाइक सो ब्रेकअप भयो एन्ड इट्स लाइक के गर्ने नै थाहा छैन लाइक आई हेभ नो आइडिया वाट्स नेक्स्ट सो अब अमेरिकामा एक्लै थिएँ अफकोर्स घरतिर भन्ने कुरा भएन अब त्यतिखेर चाहिँ त्यस्तो लाग्थ्यो अफकोर्स किनभने 17-18 वर्षको मान्छे लाइक एक्लै बसेको छ ड्याड मम झन् आत्तिसिन्छ भन्ने डर हुन्थ्यो अब काउन्सिलिङ यताउता भन्ने थाहा पनि थिएन नराटी भन्दाखेरि के गर्ने आफै फिगर आउट गर्दाखेरि अनि त्यति आई थिङ्क द्याट वाज द टाइम अझ बढी रुन थालियो एक्चुअली फर्स्टमा चाहिँ आई थिङ्क फर्स्टमा त वी अल विल गो द्याट लाइक खुट्टा भयो जुत्ता कतिवाला इक्जाम्पल एन्ड अल अफ दिस एन्ड द्याट which just makes no sense because ऊ जुत्ता होइन ऊ मान्छे हो राइट आई मिन द्याट्स सो स्टुपिड लजिक के लाइक खुट्टाको जुत्ता ऊ मान्छे हो नि कसरी जुत्ताको कुरा आयो होइन एन्ड त्यो नसकेपछि अनि एक दिन चाहिँ आई स्टार्टेड क्राइङ अनि एक्चुली इट हेल्प होइन इट रियली हेल्प लाइक फर द फर्स्ट एकदमै गाह्रो भइरहेको थियो मलाई याद छ 2013 कुरा एकदमै गाह्रो भइरहेको थियो अनि क्राइड अनि हेल्प अनि त्यसपछि चाहिँ बिस्तारै अलिकति बानी नै लागेको छ कि त्यसपछि त मलाई याद छ मेरो दिनचर्या भनेको त्यही हुन्थ्यो बिहान उठ्यो दारी यत्रो पालेको थिएँ उठ्यो रोयो एकदम लो फिल गर्यो जतिखेर पनि केही भयो भने आँसु आइहाल्यो सावरमा त कति रोएँ आई डोन्ट नो सावर इज फेभरेट प्लेस टु क्राई आई डोन्ट नो कतिजनालाई त्यस्तो लाग्छ होइन बट सावर समहाउ इज अ फेभरेट प्लेस टु क्राई तातो पानीमा होइन टक्क गर्दै रुँदाखेरिको एन्ड या त्यसपछि रुँदै आयो त्यसपछि पछि आई थिङ्क द अर्को पावरफुल थिङ फर मी वाज टु क्राई इन फ्रन्ट अफ मिरर like that was the moment त्यतिखेर चाहिँ like real त्यो powerful hit गरे because that was the first time I saw myself crying हैन I saw myself म कति बिचरा रहेछु भनेर सो एक वर्ष जति चाहिँ म क्राई गरेँ तर ऐनाको अगाडि गरेको थिइनँ कि इट्स लाइक खाटभित्रै अथवा खाटमै टेबलमा अथवा सावरमा all those kind of stuff तर I think एक वर्ष जति पछि चाहिँ I saw myself when I was crying and I was looking horrible मलाई आफ्नै माया लागेर आयो like that was the time like त्यतिखेर चाहिँ मलाई
ब्रो मलाई तेरो माया लागेर आयो भने जस्तो बिकज when you see yourself crying in the mirror you see your face and you can to form that connection and त्यसपछि बिस्तारै बिस्तारै आई थिङ्क त्यहीबाटै बिस्तारै काउन्सिलरहरूकोतिर जाने पनि आयो बिकज त्यो माया भन्ने चिज आउनु पर्यो नि त बिकज पहिला त एकदम पिटी मात्र फिल हुन्थ्यो लाइक इट वाज अल अबाउट पिटी एकदमै लाइक बिचरा बिचरावाला फिलिङ लाइक बिचरा विच इज राइट पनि अब त्यो आउनु ठिकै पनि हो होइन नराम्रो पनि भन्दिनँ बिचरावाला फिलिङ तर आई थिङ्क एक वर्षपछि जब ऐनामा अनुहार हेरेँ त्यसपछि आई स्टार्टेड फिलिङ लाइक ओके अब चाहिँ यसलाई केही गर्नै पर्छ कति नै माया लाग्यो यो मान्छेको भनेर त्यसपछि बिस्तारै ल के रहेछ भनेर युनिभर्सिटीको काउन्सिलिङ चेकअप त्यसपछि अब मैले त नेपालै पठायो लाइक तेरो कन्डिसन लास्टै खतम छैन सो म 6 महिना नेपाल आएर बस्या हो एन्ड द्याट ह्यापन अनि सो बिस्तारै बिस्तारै प्यानिक एट्याकहरू पनि एभ्रिथिङ लाइक सुरज हेज अलरेडी कभर्ड त्यो पनि हुन्छ मेरो त अझै स्टोरी हेरेर मलाई अझै पनि कति आइरहेको हुन्छ सो अझ पनि डु आई क्राई या अफकोर्स कहिले कति गाह्रो हुन्छ अफकोर्स आई क्राई भन्न नसकिने कोहीसँग सेयर गर्न नसकिने गाह्रो हुने अब प्यारेन्ट्सलाई आई थिङ्क प्यारेन्ट्स सानोमा त रोयो भने प्यारेन्ट्ससँग जाने तर अब 19, 20, 21 वर्षको मान्छे रोएर ममसँग के फोन गर्नु जस्तो लाग्थ्यो कि जस्ट मम पनि रोइसिन्छ भन्ने डर लाग्थ्यो ड्याड पनि रोइसिन्छ बहिनी पनि रुन्छ भन्ने डर लाग्थ्यो एन्ड द्याट वाज अनदर रिजन कि हाम्रो पालामा आई थिङ्क वी डिन्ट ह्याड अ रिसोर्स टु आस्क दिस सर्ट अफ क्वेसन्स होइन लाइक राइट हो कि होइन जस्तै मेरो ममको अगाडि 19-20 वर्षको केटा अमेरिकामा छ एक्लै मम नेपालमा होइसिन्छ मैले फोन गर्दा मम आत्तिसिन्छ कि आत्तिन्न भन्ने त्यो एन्सर त्यो राइट रङ हो भन्ने मान्छे नि कोही थिएन कि सो मेरो दिमागमा चाहिँ त्यो रङ थियो किन भन्दाखेरि मम्मी आउन सक्छिन्न बेकार ममलाई टेन्सन मात्र दिए सो ममलाई किन टेन्सन दिने ड्याडलाई किन टेन्सन दिने सो आफै ट्राई टु फिगर आउट भने जस्तो सो त्यहाँबाट सुरु भयो सो अझ पनि डु आई क्राई अफकोर्स आई क्राई a lot of time when I feel low, I actually look myself in the mirror and cry because that's the time I really form a bond between me and me. I know त्यो पनि अझ पनि हुन्छ. So that's my little bit of saga कहाँबाट crying आयो र and you know like to be honest मैले भने नि यदि मैले ऐनामा हेरेर नर्वा भए म काउन्सिलरकोमा कहिले जाँदै जान्न थिएँ होला बिकज त्यो बेलासम्म नि त्यो काउन्सिलर भनेको कस्तो डर लाग्थ्यो काउन्सिलर भनेपछि चाहिँ यो चाहिँ अलिकति आई डोन्ट नो मैले आफूलाई एडमिट गराए जस्तो लाग्थ्यो अब कहाँ आफूलाई एडमिट गर्न मन लाग्छ त नि मसँग प्रब्लम छ भनेर होइन इट्स लाइक द्याट्स द वर्स्ट नि त खासमा गर्नुपर्ने हो किनभने प्रब्लमै थाहा नभइकन त सल्युसनतिर कोही जाँदैन नि राइट आई मिन एक्जाममा क्वेसन पेपरै नआइकन कसले एन्सर दिन थाल्छ त नि राइट आई मिन आउनु त पऱ्यो नि त क्वेसन पेपर सो इट्स द सेम थिङ सो त्यहाँबाट आयो सो लाइक क्राइङ हेज रियली हेल्प्ड मी अ लट एट द्याट पोइन्ट So मेरो क्वेसन चाहिँ हजुरलाई हाउ अफन डु यु क्राई म त हरेक 2 दिनमा रोइरहेको छु So it used to be a lot and like I think if you see like 2013 to 14 15 16 सम्म पनि it used to be every day morning night schedule shift भने जस्तो हुन्थ्यो तर अहिले आएर चाहिँ छैन ब्रो अहिले आएर चाहिँ I would say like it has drastically changed I would say अचल चाहिँ like महिनामा एकचोटि जति पुग्छ यार अचल चाहिँ because a lot of time अचल त म आफै स्टोरीमै सेयर गरेर हुन्छ when I have a panic attack like everyone literally know I'm having a panic attack भनेर so अचल चाहिँ त्यस्तो हुँदैन यार अचल चाहिँ it's like महिनामा एकचोटि एकदमै उ भएपछि मात्र हो so what do you like what do you do like so रुँदाखेरि like what do you do nowadays do you just cry or like you try to seek help आज चाहिँ म एकजना स्पेशल साथीकोमा थिएँ हैन भेरी स्पेशल पर्सन अनि उहाँ चाहिँ रोइरहनु भएको थियो कि आई डोन्ट नो वाइ किन एकदम कम्फर्टेबल हुनु भयो जस्तो लाग्यो हैन सी क्राइड अनि म उहाँलाई हेरेँ हैन मैले के रियाक्ट गरेँ हैन चुप लागेर उहाँलाई हेरेर मात्र बसेँ अनि आफै रोएँ के हुन्छ नि त्यो एकदम इम्पथेटिक पनि बनाउँदो रहेछ कि मजाले एक टाइम चाहिँ मलाई के फिल भएको थियो भन्दाखेरि मैले त्यो इम्पथाइज गर्ने हुन्छ नि त्यो के भन्ने हर्मोन भने के भन्यो त्यो ब्लकै गरिसकेको थियो कि लाइफमा जे भन्नु नरुने कि मान्छेले हर्ट गरे पनि नरुने कुटे पनि नरुने पिटे पनि नरुने ठगे पनि नरुने कि अहिले चाहिँ आई सी समवन एल्स क्राइङ हैन ट्रस्ट गरेर रोइदिरहेको हुन्छ मलाई पनि आँसु आउँछ कि अनि फिल्स गुड के हैन आजकल रुँदाखेरि चाहिँ दाइ अब आई ह्याड अ लट अफ गाई फ्रेन्ड्स केटा साथीहरू हैन मलाई बोलाएर राति फोन गरेर अथवा भेट्न बोलाएर हैन रुनु भएको छ एकदम धेरै वाने रुनु भएको छ कसैको ब्रेकअप भएर रुनु भएको छ कसैको फ्यामिली प्रब्लममा रुनु भएको छ कसैको पेरेन्ट्सले छोडेर जानु भएको भएर रुनु भएको छ हैन अनि त्यो मलाई चाहिँ जुन स्टिग्मा छ नि हाम्रो सोसाइटीमा कि रुने केटाहरू भन्दा चाहिँ विक भन्ने कुरा मा कसम गलत लाग्छ कि भाइ किनभने म त खत्रै स्ट्रङ छु खत्रै नै स्ट्रङ छु कि मलाई कुट पिट हर्ट गर जे गर हैन मलाई आधा घन्टा थियो म रुमभित्र छिरेर गएर रोइदिन्छु एक राउन्ड हैन
by this guitar I'm going to be super strong के प्लस ब्रो आई थिंक स्ट्रङको कुरामा इट्स लाइक यदि तिमी इन अ सेन्स अब क्राई भने त विकनेस जस्तो हो नि त जसले आफ्नो विकनेस चाहिँ इम्ब्रेस गर्न सक्छ हाउ क्यान द्याट पर्सन बी लाइक विक जस्तो लाग्छ क्या मलाई राइट जस्तै म तिमीसँग आएर ब्रो नाटक गर ब्रो मलाई केही भएको छैन म चिल्छु इट्स ओके आई विल फिगर आउट भन्नु त्यो ड्रामा हो क्या ब्रो त्यो आफूले आफूलाई एउटा प्रोटेक्सन लेयर गरेर हो कि बट लाइक इफ आई कम टु यु इफ आई हग यु एन्ड इफ आई क्राई इफ आई लेट आउट माई होल इमोसन विदाउट थिङ्किङ तिमी मलाई के जज गर्छौ भनेर द्याट्स फ्रिकिङ स्ट्रङ म्यान लाइक लाइक हेर्दाखेरि लाग्छ लाइक क्राई गर्नलाई हिम्मत चाहिँदैन भनेर आई मिन रुनलाई पनि हिम्मत चाहिन्छ ब्रो अरूसँग रुनलाई you need courage bro you need courage man seriously you're trusting someone else with your tears and your story yeah? exactly so you भने त next level को courage चाहिन्छ I can feel that it's about त्यो बच्चाहरु हुन्छ नि ब्रो सो बच्चाहरु खेलिरहेको बेला बच्चाहरु खेल्छन् अनि आफै लड्छन् अनि लाइक इट्स लाइक हामी सबैजना यताउता ल नानी लडेन ल दुख्या छैन भने कस्तो भित्र होल्ड गरेर हुन्छ नि त उ नरोस् भनेर हामीले भने नि त त्यो यहाँ पनि गरेर हुन्छ एउटा बहिनी चिन्न हैन अरूले गरेर हुन्छन् इट्स लाइक तर द मोमेन्ट इफ यु जस्ट गो टु देम से के भयो भनेर यस्तो हक गर्न गयो भने दे विल ब्लास्ट लाइक अब यस्तो रुन थाल्छन् तिनीहरू हैन आई थिंक इट्स द सेम थिङ के लाइक अ लट अफ टाइम हामी पनि के कुरा गर्छौं भन्दाखेरि त्यही नै कुरा गर्छौं इट्स लाइक अल अफ ब्रो के भयो चिल इट्स ओके म्यान रुनु भएन कहाँ रुनी ब्रो ल यस्तो गर्दिने भनेर आई थिंक इन्स्टेड अफ द्याट इफ यु जस्ट से द्याट ओके ब्रो मलाई जे भन्न मन छ ल भन अब भने आई थिंक अ लट अफ पिपल विल क्राई एन्ड दे एक्चुअली क्राई राइट आई मीन लाइक इभन यु cried with me I cried with you तिम्रो माने कति दिने कति जनाले क्राई गरेर हुन्छन् लाइक इभन लाइक आई गेट कल्स लाइक सम टाइम हिजो मात्र एकजना लाइक टेक्ससबाट सो a friend of mine actually connected me with that other guy because that guy wanted to cry with me right so मेरो साथी पनि हैन मेरो साथीको साथी actually wanted to cry with me I was like yeah bro like why not like I mean sure भनेर and I mean अरु केही नहोला तर I mean, यसको बारेमा भास्कर ब्रोले लास्टमा बोलिहाल्नुहुन्छ राइट अब साइकोलोजी के हुन्छ यताउता त्यो त हामीलाई थाहा छैन सो भास्कर ब्रो विल स्पिक एट लास्ट तर मलाई चाहिँ and I think it's very crucial पनि के it's very crucial for us to normalize हुन्छ नि men crying के किनभने मैले यति धेरै साथीहरू देखेछु हैन they are हुन्छ नि they are very fragile के अति नै fragile हुन्छ के उहाँको आँखामा देखिन्छ उहाँको बिहेभियरमा देखिन्छ हैन तर अगाडि चाहिँ हुन्छ नि म्याचो म्यान हुन्छ नि एकदमै त्यो एउटा इमेज चाहिँ मेन्टेन गरेर राख्नुपर्ने त्यो बाध्यता भनौँ कि त्यो कल्चर भन्ने कि त्यो एकदम धेरै छ कि अनि हाम्रै वरिपरि हेरौँ न अब वुमेनको चाहिँ सपोर्ट सिस्टम मैले देखेछु तर वुमेन सफर गर्नुहुन्न भनेको छैन है तर वुमेनलाई चाहिँ सपोर्ट सिस्टम राम्रो छ कि किनभने वुमेन आर हाइली इम्पेथेटिक बाई नेचर नै प्रायः सबैजना अनि दे विल एक्सप्रेस अनि दे विल अल्सो एक्सेप्ट एकदम मजाले होइन तर मेन चाहिँ मैले आफैले पनि कतिचोटि सु गरिदिएको छु होला कि द्याट ब्याक रुन्छस् भनेर भनिदिएको छु होला कि पहिला होइन मलाई पनि धेरैजनाले भनेको छ होइन केटा मान्छे रुन्छ मलाई तट भनेको छ मलाई धेरैजनाले भनेको छ होइन अनि यस्तो फ्रजाइल भइसकेको छ यो अहिले अझ स्पेसली अहिले यो मोडर्न एजमा चाहिँ होइन वेयर वी आइडियलाइज अ काइन्ड अफ मेन हुन्छ नि एउटा जनर अफ मेनलाई चाहिँ हामी आइडियलाइज गर्छौँ पैसा कमाउनु पर्छ घर बनाउनु पर्छ गाडी चलाउनु पर्छ यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर होइन अनि त्यो कम्पिटिसनमा लाग्दै अ लट अफ मेन आर फलिङ बिहाइन्ड के हुन्छ नि जसले अचिभ गर्न सक्नुहुन्न जसले 30 वर्षमा घर बनाउन सक्नुहुन्न जसको बिहे 26, 27, 28 वर्षमा हुँदैन होइन जसको खल्तीमा चाहिँ हुन्छ नि जसको ब्याङ्क अकाउन्टमा चाहिँ खतरा पैसा हुँदैन जसको राम्री गर्लफ्रेन्ड हुँदैन होइन उहाँहरूलाई चाहिँ एकदम त्यो के भन्ने त्यो इन्फेरियोरिटी कम्प्लेक्स एकदम धेरै भएर बसिरहेको हुन्छ है होइन एकदम फ्रजाइल भएको हुन्छ इनफ्याक्ट मैले हजुरलाई भनेको थिएँ नि वान अफ माई फ्रेन्ड होइन वान्टेड टु कनेक्ट विथ यु हो क्या मैले तपाईँलाई तपाईँको ग्रुप पनि बनाइदिएको थिएँ जस्ट टु क्राई क्या सेयर गर्नलाई किनभने मलाई के फिल भयो भन्दाखेरि मेरो वरिपरिको मान्छेले इभन मैले पनि उहाँलाई जज गर्छु जस्तो फिल भएर यु वान्टेड टु कनेक्ट विथ क्षितिज दाई जसलाई त्यो मान्छेले जिन्दगीमा कहिले भेटेको थिएन क्या सो त्यस्तो फ्रजाइल भइसकेको छ आई थिङ्क इट्स अ भेरी क्रुसियल स्टेप द्याट वी आर टेकिङ हियर सानो स्टेप छ तर एकदम क्रुसियल स्टेप हो होइन हामी जस्ट 15-20 जना जति मान्छे छौँ हामीले मेन वुमेन दुइटैलाई तर स्पेसली मेनलाई होइन क्राई गर्दा एक्सेप्ट गर्न थालिदियौँ भने आइ एम प्रिटी स्योर अ लट अफ लाइफ्स क्यान बी सेभ्ड यो सोसाइटीमा चाहिँ किनभने यहाँ मान्छे जिउँदो भन्दा पनि सास फेरेर पनि मरिरहेको मैले धेरै मान्छेहरू देखेको छ कि जिउँदो छन् सास फेरिरहेको छन् तर दे आर डेड फ्रम इनसाइड इट्स हार्ट ब्रेकिङ के लाइक अमेजिङ पिपल होइन तर दे कान्ट एक्सप्रेस दे कान्ट फिल एनिथिङ जस्ट इमेजिन के यु कान्ट एक्सप्रेस एन्ड यु कान्ट फिल के हुन्छ नि कस्तो कर्स्ट फिलिङ होला क्या त्यो हुन्छ नि
दिस वर्ल्ड इज सो फ्रिकिङ ब्युटिफुल के च्यालेन्जेस छ प्रब्लम तर अमेजिङ छ होइन मान्छेहरू कस्तो खतरा खतरा यस्तो दामी इन्सपायरिङ च्वाक च्वाक मान्छेहरू छ कि वरिपरि तर न भन्न सक्छ न फिल गर्न सक्छ क्या ट्रु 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 अनि अनि आई अनि होप भएन भने पनि इट्स लाइक लेट्स से सपोज लाइक केही छैन अचिभमेन्ट नै छैन रे दामी मान्छेहरू नि केही पनि छैन रे केही नभए पनि लाइफ इज एक्चुली यतिकै पनि रमाइलो छ कि लाइक इफ यु क्यान जस्ट लेट द्याट इमोसन्स होल्ड किन भन्दाखेरि आई थिङ्क त्यो रोएन भने चाहिँ यस्तो हुँदो रहेछ कि ब्रो अब अफकोर्स सुरज र मैले एडभाइस दिने होइन सुरज र म आफ्नो एक्सपिरियन्स सेयर हो सो यसलाई राइट रङ नमान्नु राइट रङ मान्ने भन्ने मान्छे एकछिन पछि आउनुहुन्छ राइट सो आई थिङ्क मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो यो इमोसन भन्ने चिज चाहिँ एउटा भाँडो जस्तो हुन्छ भित्र होइन अनि त्यो रोइराख्यो भने त्यसले कब्जा गरिदिइराख्छ कि त्यो अरू आएर बस्नै सक्दैन क्या इट्स लाइक इट्स फिल्ड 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 अनि रोयो भने चाहिँ त्यो खाली हुन्छ कि अनि फाइनली अरू केही कुरा आएर बस्न सक्छ कि आई थिङ्क द्याट्स द वाइ यु सुड क्राई भन्दाखेरि चाहिँ द्याट्स द रिजन आई थिङ्क लाइक यु सुड क्राई बिकज तिमी रोएनौ भने तिम्रो भित्र त्यो भरिएर हराएर जाँदैन ओके सो इफ एनी वान थिङ्क्स टाइम हिल्स मेरो केसमा त म नराबे आई डोन्ट थिङ्क आजसम्म पनि टाइम हिल्स हुन्थ्यो होला टाइम हिल्स केही केही कुरामा होला यताउता होला तर टाइम हिल्स भन्दामा आफूले केही नै नगर्ने त होइन नि त अफकोर्स बिस्तारै टाइम हुँदै गएपछि सबै कुरा मेमोरिजहरू बिस्तारै जान थाल्छ अनफर्चुनेटली फर्चुनेटली होइन जान थाल्छ तर आफूले पनि केही न केही चाहिँ गर्नै पर्छ कि लाइक इफ यु जस्ट डोन्ट डु एनिथिङ इफ यु डु नथिङ नथिङ विल चेन्ज आई डोन्ट नो कुन चाहिँ मुभीमा बनाएको थियो अस्ति होइन इफ यु डु नथिङ नथिङ विल चेन्ज पिरियड होइन सकिहाल्यो सो त्यो कुराहरू भयो आई थिङ्क अर्को चाहिँ अब एउटा दुइटा म सट्ट क्वेसनहरू पनि लिन्छु 30 मिनट भएछ टाइम चेक पनि गरौँ होइन सो लेट्स सी है त मलाई यहाँ भएको क्वेसनहरू मध्ये सो एकछिनपछि भास्कर ब्रोलाई म क्वेसनहरू चाहिँ सोध्छु सो कहिले कहिले रुँदा रुँदै के हुन्छ भने म किन धेरै रुँदैछु मलाई किन यस्तो भएको भनेर झन् रुन मन लाग्छ यस्तो भयो कि भएन अरे सुरज यु वान गो फर्स्ट सो द क्वेसन इज कहिले काहीँ रुँदा रुँदै के हुन्छ भने म किन धेरै रुन्छु भनेरै क्वेसन आउँछ अरे अनि त्यो सम्झेर फेरि रुन मन लाग्छ अरे कि बुझ्यौ आई थिङ्क मलाई चाहिँ पर्सनली मेरो लागि चाहिँ अगेन इट्स नट एडभाइस दाइले भन्नुभयो जस्तै हामी एक्सपर्ट्सहरू होइनौँ होइन एक्सपिरियन्स हो हाम्रो मलाई चाहिँ एकदम पावरफुल फिलिङ हो जस्तो लाग्छ सो यो क्राइम यु अल्सो रियलाइजिङ यो क्राइम भनेर कि त्यो एक्सेप्टेन्स हो जस्तो लाग्छ है मलाई चाहिँ ट्रु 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 होइन सो तपाईँ रोइरहनु भएको छ अनि तपाईँलाई झन् रुन मन लाग्छ तपाईँ रोइरहेको भएर भने चाहिँ आई थिङ्क इट्स पार्ट अफ द हिलिङ प्रोसेस जस्तो लाग्छ मलाई जहाँ चाहिँ वेरी एक्सेप्ट द्याट युआर भलरेबल यो हुन्छ नि सम वाट नट ओके होइन अनि वेन यु रियलाइज यु नट ओके देन यु स्टार्ट वर्किङ अन युर सेल्फ नि त एक्ज्याक्टली रियलाइजेसन भयो भने त काम गर्नै मिल्दैन नि त सो आई थिङ्क इट्स पार्ट अफ द रियलाइजेसनको प्रोसेस के हुन्छ नि अब म अलिकति पातलो छु मलाई 2-4जनाले कमेन्ट गर्दै पातलो भइस भनेर हुन्छ नि लाइक भन्यो अनि मलाई रियलाइज भने बल्ल म जिम जान थाल्छु त्यस्तै प्रोसेस लाग्छ कि मलाई चाहिँ हुन्छ नि अघि मैले त्यो जुन ऐनाको एक्जाम्पल दिएको थिएँ इट्स द सेम थिङ राइट सो द्याट वाज द फर्स्ट टाइम आई रियलाइज म रुँदैछु भनेर त्यो अगाडि म रुँदै मात्र थिएँ तर मैले रियलाइज गरेको थिएन म रुँदैछु भनेर एन्ड द मोमेन्ट आई रियलाइज कि रुँदा रुँदै म रुँदैछु भनेर देन आई स्टार्टेड सर्चिङ फर होइन द सल्युसन्स होइन सो आई थिङ्क आई डोन्ट थिङ्क देयर इज एनिथिङ रङ विथ द्याट बट भास्कर ब्रो प्लिज मेक अ नोट अफ दिस लास्टमा बोलिदिनु होला यसको बारेमा सो अर्को क्वेसनतिर चाँडो जाऊँ होइन At times, I feel emotionally short because I'm supposed to not get emotional or cry. Don't know if I'm searching for a solution, but it gets really difficult to hold those emotions back. What do I do? I guess first matter, don't hold back emotions. Like I mean, this is हामीहरु कुरा गरिरहेछौँ, right? Let it out. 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 Yeah. तर अर्को आई थिङ्क यो कुरा गर्दा गर्दै अर्को एउटा कुरा पनि मलाई के भनेर मलाई लाग्दैन आई थिङ्क स्पेसली लाइक इफ आई गो ब्याक टु माई टाइम जतिखेर मलाई यस्तो अति नै म पिकमा थिएँ वाज लाइक म 18-19 वर्षको थिएँ ब्रो होइन अब त्यतिखेर मैले साथीहरूलाई भने पनि बिचराहरूलाई पनि थाहा थिएन नि त कसरी हेल्प गर्ने भनेर राइट 18 वर्षको हुँदाखेरि म मेरो साथीहरू हेर्छु कि तिनीहरूले कहाँबाट न तिनीहरूलाई पढाएको थियो न तिनीहरूलाई थाहा थियो मैले गएर भनेपछि मलाई गाह्रो बोर भनेपछि उनीहरूले पनि भन्ने के त हो नि ब्रो ठिक हुन्छ चिल सो उनीहरूको दोष पनि होइन क्या ब्रो किन त्यतिखेर मलाई आएर अर्कोले सोध्या भए मेरो एन्सर नि त्यही हुन्थ्यो कि ब्रो चिल किनभने मलाई थाहा नै थिएन कसरी एडभाइस दिने लाइक के एडभाइस दिने त अब 18-19 वर्ष हुँदाखेरि होइन अथवा लाइक 15-16 वर्ष हुँदाखेरि सो आई थिङ्क त्यतिखेरको टाइम पनि होइन इट्स मोर अबाउट अलिकति यो एजुकेट चाहिँ गर्न थाल्नुपर्छ कि आई थिङ्क लाइक सानोमै लाइक सायद लाइक एउटा ट्रिगोनोमेट्रीको फर्मुला कम भए केही प्रब्लम हुन्थेन कि अर्को क्लासमा आएर सिकिन्थ्यो होला होइन बट आई थिङ्क लाइक स्पेसली लाइक दिस काइन्ड अफ थिङ्स गुड टच ब्याड टच त्यसको बारेमा त अर्को एउटा होल सेसनै वी विल ह्याभ होइन लाइक गुड टच ब्याड टचको बारेमा भन्दा भए
इमोसनल कनेक्सनको बारेमा भन्दा भए लाइक अर्कै नै हुन्थ्यो I होला। think I think I can add something. यो कुरामा चाहिँ मैले देखेको चाहिँ इमोसनली सर्ट हुने भन्ने चाहिँ अब when you can't trust anyone जस्तो लाग्छ कि हुन्छ नि तपाईँ मेरो एक्सपिरियन्समा चाहिँ मैले मान्छेलाई ट्रस्ट गर्न छोडिदिएँ यिनीहरूले मलाई युज गर्छ त मेरो बारेमा केही नराम्रो गर्छ पछि मलाई त्यो मेरो मैले जे जस्तो सेयर गरेँ सबै मेरो अगेन्स्टमा युज गर्छ भन्ने फिल भएपछि स्टार्ट सर्टिङ गर्छ मोस्ट प्रोबेबली तपाईँ कुनै टाइममा पुग्नुभयो होला अनफोर्चुनेटली त्यो सिचुएसनमा होइन मैले यसको लागि बेस्ट सल्युसन देखाएँ भने चाहिँ गो टक टु पेरेन्ट्स अब कतिपय केसमा चाहिँ माइट नट वर्क होइन तर मेरो केसमा चाहिँ रिसेन्टली जब म एकदमै नराम्रो टाइम मेरो लाइफमा वर्स्ट टाइम भन्छु म जनवरीको 2020को जनवरी र फेब्रुअरी चाहिँ होइन लाइक वर्स्ट टाइम भन्छु मेरो लाइफको है एक दिन एकदमै यस्तो गाह्रो भयो मैले केही पनि भनेको थिएन घरमा होइन अनि मलाई कसैले मैले एकदम माया गर्ने मान्छेले चाहिँ त्यतिखेर चाहिँ मेरो लाइफमा एकदम इम्पोर्टेन्ट भनेर मैले सोचेको मान्छेले चाहिँ होइन मलाई पब्लिकली सेम गरिदिएको थियो क्या लाइक मान्छेहरूको अगाडि होइन अनि दिमागै चल्ने कि हुन्छ लाइक म त सल्युसन दिनु गएको मलाई त हेल्प होला कि भनेर गएको तर मलाई पब्लिकली सेम गरेर पठाइदियो क्या अनि म रन्थले चाहिँ घर आएँ होइन केही पनि फिल भइरहेको थिएन कि लाइक नम सुपर डुपर नम अनि अगाडि आएँ मम्मीलाई यस्तो हेरेँ अनि मम्मी किचनमा भइसक्यो मम्मीलाई मेरो रुममा बोलाएँ ढोका लगाएँ अनि अँगालो रोइदिएँ कि आधा घन्टा वाकीमा रोइदिएँ लाइक हुन्छ नि लाइक हिक हुन्छ नि त्यो रुँदा रुँदै गाह्रो भएर त्यसरी नै रोइदिएँ अनि त्यहाँदेखि माई ड्याड केम होइन अनि ड्याड के भन्यो ड्याड आइसक्यो अनि ड्याडलाई समातेर पनि रोइदिएँ अनि त्यो दिनदेखि चाहिँ मेरो ड्याड र ममसँग रिलेसनसिप चाहिँ होइन ड्याड मम भन्दा पनि जिग्री टाइपको छ क्या लाइक म बुढासुढा भन्छु जिस्काइरहेको हुन्छु होइन ममलाई गएर ऱ्यान्डमली गएर अँगालो मारिदिन्छु होइन खानेकुरा ल्याइदिन्छु कहिले मासु किनेर ल्याउँछु कहिले लसुन किनेर ल्याउँछु कहिले प्याज किनेर ल्याउँछु ऱ्यान्डमली कि यत्तिकै होइन अनि गएर आई लभ यु भनिदिरहेको हुन्छु ड्याडलाई पनि भन्छ आई लभ यु भनिदिन्छु ममलाई पनि आई लभ यु भनिदिन्छु कि अनि आई थिङ्क त्यो पनि नर्मलाइज गर्नुपर्छ जस्तो लाग्छ किनभने ट्रु ट्रु हामीले एक्चुअली यसको बारेमा त एकदम ठुलै कुरै गरेको थियो होइन सो वी आर एक्चुअली स्टार्टिङ अ क्याम्पेन भनेर लाइक वेन वाज द लास्ट टाइम यु सेड आई लभ यु टु यो गाई होइन लाइक ब्रो होइन लाइक यु एक्ज्याक्ट नेभर सेड एन्ड द भेरी फ्याक्ट द्याट तिमी भने कस्तो राम्रो कुरा भन्यो कि ब्रो अझ पनि मेरो दिमागमा भन्यो भने ल म मेरो प्यारेन्ट्ससँग रुनु नै पऱ्यो भने आँखा चिम्म गऱ्यो भने मेरो मम मेरो दिमागमा आउँछ कि ड्याड अझ पनि आउँदैन क्या बिकज ड्याड इज अ गाई लाइक ड्याड इज अ बोय राइट म रुनै पऱ्यो भने ल प्यारेन्ट्ससँग रुनु पऱ्यो भने आँखा चिम्म गऱ्यो भने मेरो उसको फोटो आउँछ ममको फोटो आउँछ आई क्यान सी माइसेल्फ क्राइङ विथ बट ड्याड आयो भने चाहिँ या ओके या माने केही छैन इट्स ओके भन्ने जस्तो लाग्छ मलाई चाहिँ स्पेसली पेरेन्ट्ससँग चाहिँ म किन कम्फर्टेबल हुनु जस्तो लाग्छ भन्दाखेरि सबैजनाले छोडेर जानै पर्छ होइन तर हुन्छ नि अनि सबैजनाको तपाईँको लाइफमा आउनुको कुनै न कुनै स्वार्थ हुन्छ कहीँ न कहीँ हुन्छ कि थोरै भए पनि हुन्छ यति भए पनि हुन्छ ह्युमन नेचर हो होइन हामीले त्यसलाई डिनाइ गर्नु मिल्दैन कोही पनि निस्वार्थ आएर म बस्छु भन्यो भने द्याट्स लाइक झन् सदस्यको भएर बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन अलिकति हुन्छ कि अनि एक्सेप्ट पनि गर्नुपर्छ लागि यो मान्छेले केही न केही कसैले माया एक्सपेक्ट गर्छ कसैले केयर एक्सपेक्ट गर्छ कसैले के एक्सपेक्ट गर्ला होइन तर गर्नु चाहिँ गर्छ तर मलाई जिन्दगीमा दुईजना मान्छेले चाहिँ निस्वार्थ तपाईँको लाइफमा बस्छ जस्तो लाग्छ क्या ड्याड र मम होइन भोलि तपाईँ अरबपति नै हुनुहोस् तपाईँलाई दिउँसो 12-1 बजे 2 बजे खाना खाइस् कि खाइनस् भन्ने फोन आउँछ ममबाट होइन तपाईँ भोलि अब हुन्छ नि लाइक 1 रुपियाँ नभएर खल्तीमा 1 रुपियाँ नभएर स्ट्रगल गर्नुहोस् होइन तपाईँको ड्याडले तपाईँले भन्ने बेलामा तपाईँको टेबलमा 100, 150, 200 रुपियाँ छोडेर जानुहुन्छ दे अलवेज किप यु इन देयर हाउस दे अलवेज फिड यु दे अलवेज क्लोज यु के नो म्याटर हाउ हुन्छ नि ओल्डर यु बिकम हाउ सक्सेसफुल हाउ अनसक्सेसफुल म मान्न त मान्दिनँ मेट्रिक्सहरू पनि गलत जस्तो लाग्छ मलाई सक्सेस र हुन्छ नि फेलियरको होइन तर जे भयो भने दिस पिपल विल अलवेज बी देयर अनि उहाँहरूलाई चाहिँ हुन्छ नि लाइक फ्रेन्ड जस्तो ट्रिट गर्न थाल्यौँ भने चाहिँ धेरै प्रब्लम चाहिँ सल्भ हुन्छ जस्तो लाग्छ घर चाहिँ घर जस्तो फिल हुँदैन घर चाहिँ एकदम रमाइलो ठाउँ जस्तो फिल हुन्छ लाइक आई मिन फर प्यारेन्ट्स लाइक स्टिल लाइक आई मिन नो म्याटर तिमी के गर्छौ कहाँ गर्छौ लाइक अझै कपाल काट भनेर मलाई करेक्सन छैन लाइक सिरियसली म 2 वर्षको भइसक्यो यता गइसक्यो लाइक त नङ काटिनुहोस् त कपाल काटिनुहोस् यो गइसक्यो त्यो लुगा माथि राखेर हिँड्नु लाइक ओके आइम लाइक यु नो लाइक म त्यो होइन भने जस्तो बट लाइक फर देम इट्स वी आर अलवेज द्याट सो अर्को क्वेसनतिर जाऊँ है त्यसो क्राइम स्योरली हेल्प्स अस गेट लाइट हार्टेड बट कसैले देख्दा भनेर लुकी रुनु भएको छ कसैले देख्दा कस्तो प्रतिक्रिया पाउनु भएको छ वी हेभ अलरेडी कभर्ड हामी पहिले अब रुन्थ्यौँ अफकोर्स है त्यसमा नि भन्नुपर्ने छैन how to move on and not regret the failures in life that happen due to the lack of your own hard work and dedication अब यो क्वेसन चाहिँ राइट आई थिङ्क यो क्वेसन चाहिँ अलिकति लास्टमातिर राखौँला बिकज अलिकति अर्कै नै एन्सर आउनु थाल्छ यसको अब मार्केट होइन किनभने यो 0 आवरतिर गर्दाखेरि मजा आउँछ यो क्वेसनको एन्सर अर्को चाहिँ सो या अर्को थियो यार कहाँ थियो यार एउटा
how do you forget your memories with X? Because certain actions trigger those memories from time to time. यसको बारेमा त मेरो अस्ति भर्खर भिडियो आएको छ हैन. So actually like yeah, you can watch मेरो techniques which I used, I know, which is not recommended. Of course, in my case, it helped. In I my might case, want to helped. share few things त्यसमा चाहिँ यसमा एकदमै छोटकरीमा है ब्रो, एकदमै छोटकरीमा. सो रिलेसनसिपमा प्रब्लम आउने भने चाहिँ मिसकम्युनिकेसनले गर्दा हो मोस्टली होइन. अब डिसलोयल भयो द्याट्स अ डिफ्रेन्ट थिङ होइन. तर डिसलोयल्टी छैन भने चाहिँ मिसकम्युनिकेसन हो. सो इट्स अलवेज गुड टु टक होइन. कम्युनिकेसन इज द कि. तर यति बेला चाहिँ याद गर्नुपर्छ कि त्यो मान्छे तपाईँको लाइफमा टक्सिक भएछ कि भएन. टक्सिक भएछ भने चाहिँ छोडिदिइहाल्ने, सर्ट गरिदिइहाल्ने होइन. आफूमा फोकस गर्नु पऱ्यो. अनि छैन, टक्सिक छैन, माया लाग्छ, कुरा गरेर केही सल्भ हुन्छ भने चाहिँ कम्युनिकेसन इज द कि. सिधै भन्ने नि हुन्छ नि. अब इफ यु लभ द्याट पर्सन, त्यो एक्स जो हुनुहुन्छ उहाँलाई माया गर्नुहुन्छ भने चाहिँ सिधै गरेर भन्ने, सी आई लभ यु, देयर इज नट अ सिङ्गल डे आई हेभ नट थट अबाउट यु होइन. अनि आई थिङ्क दिस इज जेन्युन, सो लेट्स मिट ओभर कफी होइन भनेर सर्ट आउट गर्ने. भेट्न आउनुभयो भने राम्रो भयो होइन, आउनु भएन भने झन् राम्रो भयो. किनभने तपाईँ क्लियर हुनुभयो, यु क्यान मुभ अन. Yeah, so यसमा मेरो पनि एड गर्दाखेरि चाहिँ I think how to forget the memories with X. I think the यसको लागि चाहिँ अलिकति आई डोन्ट नो स्पिरिचुअल लेभल यताउता कहाँ गएर सोच्नुपर्छ होइन. लास्टमा चाहिँ लाइक वाट इज लभ भनेर सोध्नु पर्ने जस्तो लाग्छ, राइट? आई मिन if you ask me, like I think one of the main question that people still ask me is like, that you have not moved on, that you have not moved on, and like that's the way reason you are single and blah blah blah. And that's the त्यो पोइन्टमा आएर चाहिँ मलाई अचम्म लाग्छ. किन भन्दाखेरि लाइक हाम्रो सोसाइटीमा चाहिँ मुभ अनको मतलब के छ भन्दाखेरि यदि मैले त्यो केटी नराम्री हो, त्यो केटीले मलाई छोडेर गई, त्यो केटी खत्तम हो, त्यो केटीसँग जिन्दगी बोल्दा पनि त्यसको मुख पनि देख्नु नपरोस् भने चाहिँ त्यो मुभ अन भयो, राइट? नाउ द्याट्स चाहिँ मुभ अन रे होइन. बट म चाहिँ के भन्छु भन्दाखेरि जस्तै मलाई छोड्दैमा ऊ नराम्रो हुने होइन नि त. लाइक कहाँबाट नराम्री भयो नि ऊ होइन. सो लाइक इफ यु आस्क मी, अझ नि भन्छु लाइक डु आई लभ हर, त्यति नै म उसलाई त्यति नै लभ गर्छु जसलाई हामी रिलेसनसिप हुँदाखेरि थियो. म उसलाई अझ पनि त्यति नै रेस्पेक्ट गर्छु र म होल लाइफभरि नै रेस्पेक्ट गर्छु क्या उसलाई, लाइक होइन. Because I loved her for the reason I loved her, I respected her for the reason I respected her. But it didn't work out, unfortunately, right? So त्यसले गर्दाखेरि the time I think सबभन्दा खासमा यो क्वेसन कहाँबाट प्रब्लम आएको थाहा छ? यो क्वेसन कहाँबाट प्रब्लम आएको भन्दाखेरि हामी सबैजना आफ्नो लभको खुसी चाहन्छौँ कि. आई जस्ट वान्ट टु सी हर स्माइल, आई वान्टेड टु सी हर स्माइल. प्रब्लम कहाँनिर भइदियो थाहा छ? प्रब्लम कहाँनिर भइदियो भन्दाखेरि उसको खुसी तिमी होइनौ कि. अनि हामीलाई त्यो एक्सेप्ट गर्न गाह्रो भयो कि. जस्तै तिमी प्योर सोच न ल, उसले मलाई छोड्दाखेरि उसलाई खुसी हुन्छ, तिमीले चाहेको उसको खुसी हो. आई थिङ्क इट्स अ सिम्पल क्वेसन लाइक डु यु वान्ट यर गर्लफ्रेन्ड अर डु यु वान्ट यर गर्लफ्रेन्डको ह्याप्पिनेस? फर मी आई अलवेज वान्ट माई एक्स गर्लफ्रेन्ड भन्नु आएको छ, एक्स गर्लफ्रेन्डको ह्याप्पिनेस. अनफर्चुनेटली साला त्यही ह्याप्पिनेस चाहिँ म भइदिनँ क्या, त्यही प्रब्लम भयो कि, राइट? म सोच्थेँ कि यसको लागि म जे गर्न सक्छु, म संसारको सब गरिदिन्छु, म सब खुसी ल्याइदिन्छु भनेर. अनि लेटर आई रियलाइज यार मै भयो भने त्यो ह्याप्पिनेस हुँदैन. अनि त्यसपछि आई स्टार्टेड, मैले बुझेँ कि ओके, a last gift that I can give her, a last thing that I can do her, a last happiness that I can do her is actually go out of her life, because that will make her happy, होइन? सो आज नि म सम्झिन्छु उसलाई, अफकोर्स मैले भने नि आज नि उसलाई उति नै लभ गर्छु. बट त्यो भन्दाखेरि यो होइन कि मेरो लाइफमा अब अर्को कोही आउँदैन भन्ने. अफकोर्स आइ एम ओपन, बिकज यो मन यति ठुलो छ कि अर्कोचोटि लभ हुन्छ कि. इट्स ओके. त्यो उसको ठाउँ चाहिँ कसैले लिँदैन, उसको ठाउँ कसैले लिँदैन. तर तिम्रो जुन नयाँ मान्छेको ठाउँ छ नि, त्यो नयाँ मान्छेको ठाउँ पनि फेरि तिम्रो पुरानोले लिँदैन कि. लाइक द्याट्स द रिजन. सो यो खुट्टा भए जुत्ता कति कति यो केटीहरू खत्तम, केटीहरूलाई नराम्रो भन्नै पर्छ, अथवा केटीहरूले केटाहरूलाई मेरो एक्स नराम्रो भन्नै पर्छ भन्ने छैन. आई रेस्पेक्ट हर. एक्चुली लाइक देयर आर 2 रोल मोडल्स इन माई लाइफ, एउटा इलन मस्क, एउटा ऊ हो होइन. एन्ड इट्स लाइक त्यति रेस्पेक्ट एन्ड लभ छ क्या. तर मलाई यो थाहा छ कि उसको ह्याप्पिनेस म होइन, एन्ड सी इज इन्जोइङ हर लाइफ, म पनि अगाडि छु, अर्को भएपछि मेरो पनि लाइफ हुन्छ भनेर. सो त्यो चाहिँ बुझ्नुपर्छ. सो द क्वेसन इज डु यु रियली वान्ट फर्गेट युर मेमोरिज विथ एक्स? अब कति कति केसमा चाहिँ अब अलिकति गाह्रै होला होइन, कि एकदमै खतमै भयो जस्तो ब्रोले भने जस्तो टक्सिकै थियो होला, त्यो केसमा चाहिँ होला. नत्र अरू केसमा चाहिँ यो बुझ्न जरुरी छ कि तिम्रो ह्याप्पिनेस चाहिँ कहाँनिर छ भनेर. अनि एक्सेप्ट द फ्याक्ट, लाइक म यति खुसी हुन्छ कि लाइक लास्टमा जाँदा जाँदै पनि आई गेभ हर अ गिफ्ट अफ ह्याप्पिनेस बाई गोइङ आउटसाइड होइन. लाइक त्यो फिल गर्दा मलाई कस्तो खुसी हुन्छ, बिकज आई भाउड कि म अन्तिम आवरसम्म नि आई विल डु एनिथिङ फर यर ह्याप्पिनेस. अब एनिथिङमा आफै जानुभन्दा ठुलो के होला त नि, राइट? सो या
यसमा त अर्को सेसन हुन्छ आई थिङ्क ब्रेकअपको बारेमा वी हेभ टु डु सेसन ब्रेकअपको बारेमा वी हेभ टु डु सेसन PS guys, you can fall in love multiple times. Yeah. Bollywood movie in a life, one time and then you हुँदैन त्यस्तो म त कचोटि परेछ आई स्वेयर आज पनि पऱ्यो ब्रो त्यो क्रस होला फेरि लाइक सबै क्रसलाई लभमा जोड्दै सिरियस लभ नै पर्छ है क्रस पनि होइन कि लाइक लभै परेछ कि यो लभ भन्ने चाहिँ कस्तो भन्दाखेरि एक्सन्स बिहेभियर्स हुन्छ नि त्यो अरासँग लभ पर्छ क्या दाइ त्यो मान्छेको वरिपरि हुने बित्तिकै खतरा त्यो मल्टिपल टाइम्स हुँदो रहेछ आई लभ यु म तपाईँलाई यस्तो माया गर्छु तपाईँको हुन्छ नि त्यस्तै लभ हो कि ट्रु द्याट्स ट्रु ल ठिक छ ल अब चाहिँ हामीहरू बिस्तारै अब चाहिँ ल क्वेसन अब चाहिँ ओपन गरौँ है त कसैलाई केही 35 मिनट्स भएछ कसैलाई केही भन्न मन छ या मलाई प्राइभेटमा 3-4वटा मेसेज चाहिँ आछ होइन सो यहीँबाट कसैलाई केही भन्न मन छ भने चाहिँ भने हुन्छ नत्र म त्यहाँबाट रिड गर्छु Okay, Sansi, म त्यहीबाट रिड गर्छु है त सो हेलो दाई एज अ गर्ल हाउ टु हेल्प अ गाई हेल्प इमोसनली वाउ असम क्वेसन बोइजहरूलाई बुझ्न गाह्रो हुन्छ नि देन ट्राई टु एक्ट स्ट्रङ बट वी क्यान फिगर आउट अ प्रब्लम भएको तर एक्सप्रेस गर्न मानिरा हुन्छन् र भनेर आई थिङ्क अब यसमा पनि आइएम स्योर भास्कर ब्रो आई थिङ्क अब चाहिँ भास्कर ब्रोलाई पनि लाइक वी विल इन्क्लुड सो भास्कर ब्रो तपाईँ पनि रेडी हुनु होइन अलिकति क्वेसन एन्सर दिन सो आई थिङ्क फर्स्टमा म भइदियो भने चाहिँ या आई थिङ्क लाइक मसँग एक्चुली बोल कि बिकज जोसँग नि गएर फेरि रुन पनि सकिँदैन कि कहाँ बाटोमा हिँड्ने मान्छेसँग गएर अँगालो हालेर रुने त नि होइन त्यो अलिकति एउटा ट्रस्ट लेभल आउनु पऱ्यो नि त लाइक ओके योसँग गऱ्यो भने चाहिँ मेरो सुन्छ होला जेन्युनली नै सुन्छ होला भनेर होइन सो त्यसले गरेर आई थिङ्क फर्स्टमा अलिकति ट्रस्ट लेभल बढाउने अनि त्यसपछि चाहिँ लाइक हे म छु है भनेर अलिकति उसलाई म छु भने यति हो कि लाइक केटीहरू खै ब्रो इमोसनल भन्छन् होइन मलाई केटीहरू भन्दा केटाहरू वे इमोसनल लाग्छ ब्रो वे इमोसनल लाग्छ होइन केटालाई लिटरली अलिकति साथ दियो होइन त्यो त्यो आँसुको त त्यो त्यो बाढी आउँछ क्या बाढी त्यो इमोसनको लाइक ट्रस्ट मी सो इट्स जस्ट लाइक यु हेभ टु सो द्याट यु हेभ टु बी देयर भनेर सो भास्कर ब्रो लाइक वुड यु लाइक टु एड एनिथिङ हेलो क्षितिज ब्रो सुरोज ब्रो अनि सबैजना हामीले अहिले भर्खरै धेरै कुरा डिस्कस गऱ्यौँ हाम्रो एक्सपिरियन्सेसहरू पनि हामीले सेयर गऱ्यौँ हाम्रो इन्साइट्स पनि सेयर गऱ्यौँ भ्युज पनि सेयर गऱ्यौँ अब यसमा अलिकति आई वुड लाइक टु स्टार्ट फ्रम द टपिक अफ म्यास्कुलिनिटी एन्ड फेमिनिटी होइन ओके स्योर हामीले भर्खरै डिस्कस गरेको सबै कुराहरू यो चाहिँ हामीलाई धेरै कुरा चाहिँ कल्चरली अनि सोसली इनबिल्ट पनि हुन्छ एकदमै ठुलो फ्याक्टर हो यसमा पनि जस्तै कसरी स्टार्ट हुँदो रहेछ हामीले नदेखेको एउटा एङ्गल भनेको चाहिँ हामी जस्तै फर्स्ट हामी प्युबर्टीमा स्टार्ट गरेर हुन्छ नि जस्तै 12-14 इयर्स भइरहेको हुन्छ हामी है अब यसमा एउटा डिफरेन्स देख्छ है फिमेलहरूलाई चाहिँ युजुअली दे हेभ अ सिस्टर अर सम वान लाइक अ मदर फिगर टु टेल देम द्याट यु आर ह्याभिङ सम काइन्ड अफ चेन्जेस इन यर बडी होइन यस्तो हुन्छ नाति यस्तो गर्नुपर्छ है एन्ड गाइज आर लाइक भेरी कन्फ्युज all we can talk to is like our friends who are equally confused as us अनि यसबाट थाहा हुन्छ कि अब कति मेलहरूमा ल्याक अफ कम्युनिकेसन जुन हाम्रो सोसली प्यारेन्ट्सदेखि पास डाउन हुँदै आएर छ हाउ वी क्यानट कम्युनिकेट विथ इच अदर इन डिप वेज होइन अनि यसबाट चाहिँ हामीले अब हाम्रो रोलहरू सिकाउँछ जस्तै म्यास्कुलिन guys should be masculine, don't show feelings, you need to be tough, you need to be responsible सबै है अनि girls you can't be very masculine, you have to be conservative, you need to take care of yourself, this is सबै आउँछ अनि अनि यो हाम्रो अहिलेको जिस्टमा टपिकमा भएको जस्तै we should cry, we should actually express ourselves अनि यसरी नै हामी आफूलाई एक्सप्रेस गर्न नसक्दाखेरि युजुअली कति कुरा बोटल अप हुँदै आउँछ एन्ड इट कम्स आउट इन द फर्म अफ एङ्गर कहिले हु आर एक्चुअली फाइट or फाइट रेस्पोन्समा फाइट चुज गर्ने मान्छे चाहिँ इट कम्स आउट अफ इन अ फर्म अफ एङ्गर एट सिचुएसन्स वी डोन्ट वान्ट टु बी ह्यान्डल बाई एङ्गर खान पाए निस्किन्छ अनि कहिलेकाहीँ चाहिँ हामी यतिकै बस्दा रुन्छौँ भन्यौँ वी बटल अफ सो मच sadness that we actually all we have is sadness inside of us which has not been able to come out and all we can play is with our own sadness over and over and over again
अनि यसमा चाहिँ हाम्रो साथीहरू पनि त्यति बेला उहाँहरूलाई पनि थाहा थिएन, साथीहरूलाई पनि थाहा थिएन, हाम्रो प्यारेन्ट्स पनि दे वर नट ब्रट अप लाइक दिस, यस्तो एजुकेसन सिस्टम यस्तो थिएन, यस्तो इन्फर्मेसन एक्सेस थिएन। अनि अहिले चाहिँ हामी यसमा चाहिँ अहिले चाहिँ हामी के गर्न सक्छौँ जस्तो लाग्छ भन्दाखेरि चाहिँ जस्तै इफ वी आर विथ आवर फ्रेन्ड्स होइन, केटाहरू पनि कहिलेकाहीँ एक्सप्रेस गर्न खोजिरहेको हुन्छ, जस्ट लिसन होइन, केही जज नगर्ने। अनि मेन कुरा एज अ एउटा मैले धेरै अगाडि एउटा किताब पढेको थिएँ, मेन आर फ्रम मार्स एन्ड वुमेन आर फ्रम भिनस भन्ने। त्यसमा चाहिँ यसमा बारेमा अलिकति टक अबाउट राम्रो छ। जस्तै फिमेलहरू चाहिँ लेट्स जस्ट टक अबाउट इट भनेर बोल्न सक्छन्। दे क्यान एक्चुली टक अबाउट थिङ्स द्याट ह्यापन, हाउ दे फिल, हाउ आर दे फिलिङ। केटाहरू चाहिँ युजली इफ दे शेयर समथिङ इट्स लाइक either they want a opinion or a solution to it. So हामीले कोही साथीले, हाम्रो केटा साथीले शेयर गर्दाखेरि हामीले बुझ्नु पर्यो, we are not there to give suggestions, he's not looking for any solutions, he just wants to be heard. हामीले त्यो पनि बुझ्नु पर्यो, जस्ट ओके भन्ने। अनि पुश नगर्ने केटाहरूलाई। कतिलाई चाहिँ यत्रो वर्ष आफ्नो इमोसन्स एक्सप्रेस नगर्दा गर्दा एक्चुअली दे डु नट नो हाउ टु एक्सप्रेस देमसेल्भ्स। के गरिरहेछ कसरी गर्ने नै थाहा छैन, दे डोन्ट अन्डरस्ट्यान्ड वाट्स गोइङ इनसाइड अफ देम। त्यति बेला चाहिँ उनीहरूलाई एकछिन टाइम दिनु, चुप लाएर बस्ने। उनीहरूले हामीलाई भन्न खोज्छन्, कन्फ्युज हुन्छन्, तर चुप लाएर बस्ने। देन दे विल बी मच मोर, दे विल बी क्लियरर। ओके, कति हो क्या? I think so. Network error was. Okay, I'm sure Pastor bro will join us back. 45 minutes was, so we are still on time. Oh, so my दुईजनाले post गराएछ है. So there's a book called You Can Fall in Love Twice by Ravinder Singh भन्ने रे. मैं दुई तीनजनाले लेखेर पठाएको छ भने चाहिँ yeah, please do that. Can you fall in love twice? Yeah, मेरो दुईटा ex girlfriend छन् भने चाहिँ of course you can fall in love twice. I mean, I'm the Jita Jagta example भने जस्तो. Let's see, अर्को question के छ भन्दाखेरि I think actually 3-4 जनाको message आएको छ, and everyone is about how to move on. And I, of course, right, अब म आफै like move on गर्न नसकेर कहाँबाट कहाँ पुगेँ, के condition भएको थियो. So I think like आज केमा चाहिँ actually it's not a, आज केमा भन्यो भने एकदम थोरैमा भनिन्छ. So let's do this. Actually, next session, let's actually have on एकदम specific with breakup, हैन? त्यसपछि mental health counselor पनि एकदम specific यो ल्याएर अर्को हप्ता गरौँला. So जसलाई गाह्रो भएको छ, जसले मलाई लेखेको छ, तिनीहरूले चाहिँ मलाई प्राइभेट मेसेज गरिहाल्नु फेसबुकमा. So एक हप्तामा पनि we can work. अनि अर्को हप्ता चाहिँ actually we will do exactly on this topic. So yeah, Bhaskar bro, you are back. You are talking. म्युटमा हुनुहुन्छ तपाईँ. बहिनी म अनम्युट गरिदिन्छु. ल अनम्युट, फेरि म्युट भयो. ओके, ल अनम्युट भयो. सरी मेरो भर्खरै त्यो डिस्कनेक्ट भइरहेछ अनि अनि केही छैन, हामी त्यहाँ सुन्यौँ. सो आई थिङ्क लाइक वान क्वेसन आई वान्टेड टु आस्क जस्तो तपाईँले कति काउन्सिलिङ गर्नुहुन्छ त वान अन वान काउन्सिलिङमा? सो वान अन वान काउन्सिलिङमा चाहिँ के डिफ्रेन्स पाउनुहुन्छ? लाइक केटा वान अन वान काउन्सिलिङमा आउँदाखेरि र केटी वान अन वान काउन्सिलिङमा आउँदाखेरि लाइक को चाहिँ बढी ओपन अप सजिलो हुन्छ लाइक जस्तो लाग्छ त्यसमा? मेरो अहिलेसम्मको एक्सपिरियन्स अनुसार चाहिँ गर्ल्सहरू एक्चुली दे नो वाट दे आर टकिङ अबाउट. ओके, केटाहरू चाहिँ हजुर, अनि केटाहरू चाहिँ आउँछौँ एक्चुली, अनि कुरा चाहिँ कहाँ हुन्छ उनीहरूसँग चाहिँ, केटाहरूसँग चाहिँ मोर देन अब 6-8 सेसन्स पछि गएपछि बल्ल चाहिँ दिस इज नट इम्पोर्टेन्ट भने जस्तो चुक्क एउटा कुरा भन्छन्. एक्चुली द्याट इज द थिङ द्याट इज एक्चुली ह्यापनिङ, द्याट इज द रुट अफ अल प्रब्लम भने जस्तो त्यो भेटिरहेको हुन्छ है. Interesting. But they already know कि like उनीहरूलाई आफैलाई पनि थाहा हुँदैन that's the problem भन्नु. They have no idea about it. They have no idea about it. Interesting. So त्यो अहिलेको एउटा क्वेसन दाइ. So you know like a female asked like as a female how can I help my guy friend उसलाई like अलिकति मसँग खुलेर बोल्नको लागि, like what you suggest from as a counselor's opinion? From my perspective, if you want to help your guy friend and you're a female, जस्तै तपाईँ गर्ल हुनुहुन्छ एउटा, actually just let him be around your energy, simplest form हाम्रो अन्डरस्ट्यान्डिङमा. Just express yourself. तपाईँसँग बस्दा बस्दै पनि he will actually learn to express himself.
अनि त्यसरी नै इट्स अ नाइस वे अनि एक्सप्रेस गर्नलाई वी डोन्ट ह्याभ टु बी इन्टिमेट जस्तै केटी काउन्सिलर छ अनि केटा एउटा क्लाइन्ट आएको छ यो पनि भेटिन्छ जस्तै किनभने फर्स्ट टाइम केटा कोही माथि अब आफू सबै फिलिङहरू खोलिरहेको छ नि त वी मिस्टेक द्याट फर इन्टिमेसी because we are only open with our most intimate ones and that's why we get so much attached to our loved ones because we have not been open to anyone else sure and they actually yes let him be around energy he will learn okay ल ठीक छ अनि सो अरु कसैलाई केही भन्नु छ बिचमा anyone wants to speak or share or anything high time hey guys ask guys so I think मलाई भन्छ होला अलिकति त्यसो भए यी कुरालाई अलिकति हुन्छ नि जोड्नु पर्दाखेरि चाहिँ हामीलाई चाहिँ एज अ मेन हैन एज अ मेल भनौँ न मलाई चाहिँ म हुन्छ नि त्यो अलिकति मलाई सोसाइटीले क्रिटिसाइज गर्दा कि अनि मान्छेले मेरो बारेमा नराम्रो बोल्ला कि मेरो कारणले मेरो फ्यामिलीको रेपुटेसनमा अथवा हुन्छ नि मेरो लभ वानको रेपुटेसनमा आँच आउला कि होइन भन्ने कुरा पनि एकदम त्यो सोसाइटल प्रेस्टिज र त्यो इमेज हुन्छ नि लाई एकदम क्यारी गर्छ जस्तो लाग्छ है मलाई धेरैजना मान्छेहरूले चाहिँ सब छिजाज लोनी भयो भने लोनी खानदानको इज्जत तपाईँको हातमा भने जस्तो हुन्छ होइन सुरजराज पाण्डे भने पाण्डे खानदानको इज्जत मेरो हातमा भने जस्तो हुन्छ नि हामीलाई चाहिँ बच्चैदेखि नै हुन्छ नि लाइक तैँले चाहिँ जिन्दगीमा जहिले पनि सही मात्र गर्नुपर्छ राम्रो मात्र गर्नुपर्छ खतरा मात्र गर्नुपर्छ अनि हुन्छ नि माइलस्टोन्सहरू सेट गरिदिरहेको हुन्छ सोसाइटीले आफैले अनि त्यो माइलस्टोन्स अचिभ गर्न नसक्दाखेरि चाहिँ त्यो एउटा गिल्ट आउँछ नि ह्युमन बिङ हो सबैले 25 वर्षमा नि घर बनाउँदैन सबैजनाले 30 वर्षमा बिहे गर्दैन होइन कसैको चाँडो हुन्छ कसैको ढिला हुन्छ त्यो गिल्टलाई चाहिँ हामी एकदम धेरै हुन्छ नि दबाएर राख्छौँ जस्तो लाग्छ अनि त्यो पछि गएर बिस्तारै बिस्तारै हुन्छ नि बिल्डअप हुँदै गइसकेपछि चाहिँ अघि भास्कर दाइले भन्नुभएको जस्तै फिल नै नगर्ने हुँदो रहेछ कि हामी किनभने वी एक्सेप्ट कि हो यार म भने त कस्तो मलाई चाहिँ सबैजनाले कस्तो कन्डिसनमा मात्र माया गर्छ इफ आई क्यान प्रोभाइड people love me, if I can be strong, people love me, if I can't, people don't care about me. Even मेरो ड्याड मम्मीले पनि केयर गर्दैन सोसाइटीले पनि केयर गर्दैन भन्छ अनि आफूलाई कम्प्लिटली सर्ट गरेर अनि हुन्छ नि म पैसै मात्र कमाउँछु जिन्दगीमा अथवा म सर्टन कुरा मात्र गर्छु जिन्दगीमा मलाई अरू कुरा मतलब छैन भनेर चाहिँ गइदिरहेको हुन्छ अनि ओभर द इयर्स मान्छे भित्रभित्रै मरिदिरहेको हुन्छ कि त्यो चाहिँ मैले आफैले पनि फिल गरेको कुरा हो किनभने म पनि एकदम धेरै माइलस्टोन बनाएर काम गर्ने खालको मान्छे हुन्छ नि गर्नुपर्छ मेरो आफ्नै पनि ड्रिम थियो एकदम ओभरली एम्बिसियस अहिले सुन्दाखेरि हाँस उठ्छ 22 वर्षमा $1 million कमाउँछु भने यहाँ नेपालमा के सोचेर हिँडेको थाहा छैन मलाई होइन आम 23 नट इभन क्लोज टु द्याट सो स्टिल हस्लिङ अनि काम गरिरहेको छु अनि त्यो अचिभ नहुँदाखेरि चाहिँ खिन्न हुने रहेछ मन अनि धेरै छ त्यो F1 को रिजेक्सनदेखि लिएर त्यो नाम निकाल्दै गयो भने आई थिङ्क द वे इफ आई हेभ टु पुट इट इज लाइक जस्तै लाइक मलाई अहिले मान्छेहरूले हेऱ्यो भने लाइक दाइ युआर सो मोटिभेटेड दाइ युआर सो दामी दाइ युआर दिस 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 तर अझै नै मलाई हेऱ्यो भने अब जस्तो अहिले मलाई हेऱ्यो भने ब्रो म आफै पनि अचेल अब पढिरहेको हुन्छु होइन जस्तै म आफै पनि लाइक साइकोलोजिकल अहिले यो बुक पढिरहेको थिएँ म होइन यताउता पढिरहेको हुन्छु होइन मसँग लाइक नेपालको टप काउन्सिलर्सहरूसँग मेरो एक्सेस होइन बिङ भास्कर दाइ एउटा दिदी हुनुहुन्छ हाम्रो दिदी अनि कृपा दिदी एभ्री वान एक्सेस पनि छ नलेज पनि छ त्योबाट पार भएर पनि म आइसकेँ होइन लाइक त्यो लेभलमा पुगिसकेको छु नि त म यहाँ लेभलमा पुग्दा नि अझ पनि मलाई अस्तिसम्म पनि मलाई बोल्न किन गाह्रो लाग्थ्यो भन्दाखेरि मलाई कता कता मेरो दिमागमा के हानेको थियो भन्दाखेरि मेरो बिहे गर्ने टाइम आउँदैछ सो मैले यसमा ओपन अप गऱ्यो भने कोही केटीले यस्तो उही केटासँग गर्छ कि गर्दैन म बोल्नुहुन्छ भनेर म अझ पनि थियो कि र म भने त लाइक यहाँ त कतिजना त त्यस्तोमा छन् होइन म भनेको त लाइक आई हेभ द बेस्ट काउन्सिलरसँगको एक्सेस आफै पनि पढिरहेको छु आफैलाई थाहा छ पार गरेर आइसकेँ यहाँ पुग्दाखेरि त मलाई त्यो डर छ राइट म यहाँ पुग्दा नि मलाई डर म खासै मेनु ट्राई खासमा पहिलेदेखि गर्नुपर्ने हो क्या म मान्छु होइन त म कता कता दिमागमा हान्थ्यो कि लाइक
जस्तै मेरो नेचर भनेको त लाइक सी माई स्टोरिज लाइक जली मान्छे, यो मान्छे जली चिल मान्छे। आई थट लाइक लाइक मेरो बिहानै बेला छ लाइक रिलेसनसिप यताउता केटीहरूले के हो लाइक अझै मेरो नि दिमागमा हान्थ्यो कि। सो लाइक कसैको अहिले प्रब्लमबाट गइरहेछ भने त ट्रस्ट मी, यहाँ आउँदाखेरि त मेरो दिमागमा अझै नै हानिरहेछ भने तिमीहरूको दिमागमा त अफकोर्स चाहिँ हान्छ होइन। हामी इट्स फर्चुनेटली लाइक 3-4जनाले लेखे एक्चुली गर्ल लाइक क्राई के अरे हो क्राई भनेर। आज लाइक द्याट्स सो स्विट, त्यसो त म झन् बोल्छु भनेर होइन। द्याट एक्चुली ह्यापन होइन। 3-4जना नारी मित्रहरूले लेख्नुभयो मलाई लाइक नो लाइक आई थिङ्क दे आर लाइक रियली गुड, लाइक त्यसको मतलब उनीहरूलाई इमोसन फ्लो गर्न आउँछ भनेर एक्चुली गर्ल्स सेड द्याट के, एन्ड द्याट रियली हेल्प्ड मी। सो आई थिङ्क लाइक केटीहरूले त्यो गरे पनि हुन्छ है, केटाहरूलाई गरेर त्यो भने पनि हुन्छ है, इट्स टोटली एकदमै दामी भनेर। बिकज इट ट्रस्ट मी, इट हेल्प मी। लाइक जब मलाई 3-4जना केटीहरूले लेखेँ कि होइन लाइक आई थिङ्क मेन हु क्राई दे नो हाउ टु लाइक टेल द इमोसन्स भनेर आई रियली फिल गुड। अर्को एउटा चाहिँ मलाई पनि एउटा मेसेज आएको छ प्राइभेटली, अघि नै आएको रहेछ। सो म अब हामी आई थिङ्क लास्ट 10 मिनट मात्र गरौँ होइन। सो मलाई नि 2-3टा क्वेसन छ अनि म sure. So हुन्छ त? ask your question first. सो नाम चाहिँ लिँदैन तर प्राइभेट मेसेज हो होइन। आई स्पेसली फिल द्याट पिपल टेक मी एन्ड वेट एभर आई डु फर ग्रान्टेड। अनि कहिले काहीँ आफैदेखि रिस उठ्छ अनि मान्छेहरूले फर ग्रान्टेड लियो भनेर साथीहरूलाई सेयर गर्यो अनि गाली खान्छ किन अभाइलेबल भइस त त्यस्ताको लागि भनेर। बट आई कान्ट हेल्प बिङ अभाइलेबल फर पिपल। ओके, यो स्टेटमेन्ट हो कि क्वेसन चाहिँ मैले बुझिनँ होइन। तर आई थिङ्क इट्स ओके टु बी अभाइलेबल। नट एभ्री वान इज गुड जस्ट लाग्छ। हामी सबैजना त्यो फेजमा पुगेका छौँ कुनै न कुनै टाइममा, अझै धेरै आउँछ जस्तो लाग्छ मलाई। पिपल विल टेक अस फर ग्रान्टेड फर स्योर। कतिले कन्सियसली ग्रान्टेड फर ग्रान्टेड लिन्छ, कसैले चाहिँ अब अन्जानमा फर ग्रान्टेड लिन्छ होइन। तर द पर्सन हुज सेन्ड मी द्याट मेसेज प्लिज अलवेज बी अभाइलेबल फर हुन्छ नि एभ्री वान, जसलाई सकिन्छ कम्फर्टेबल छौ। किनभने तिमी जस्तो मान्छे एकदम धेरै कम छ यो दुनियाँमा। भास्कर दाइको टेक के छ दाइ तपाईँको यो क्वेसनमा? हुन्छ क्षितिजजी, म यसमा हल्का थप्छु सुरजजीले भन्नुभएको हो। यसमा चाहिँ हामीले एउटा कुरा रियलाइज गर्नुपर्छ है, जस्तै आर वी एक्चुअली गोइङ आउट टु हेल्प समवन बिकज वी वान्ट टु हेल्प, or there is a empty void inside of us that needs some kind of filling, अनि त्यो भर्न चाहिँ हामी हेल्प गर्न गइरहेको हो कि त्यो मान्छेले हेल्पै चाहेको छ नि छैन अरे, बट वी किप सिकिङ टु हेल्प पिपल, त्यो हो कि द्याट इज अनहेल्दी। हेल्दी वे चाहिँ यु आर कम्प्लिटली फुलफिल्ड, यु आर ह्याप्पी, यु आर हेल्दी, यु आर इन अ गुड स्टेट अफ माइन्ड एन्ड यु वान्ट टु यु सी समवन हु निड्स हेल्प एन्ड you are actually accepting to help that person. There is a difference, होइन? अनि यसमा पनि all people don't seek help. हामीले चिन्नु पर्छ who are actually asking for help अनि who you can help and who you cannot help. अनि हजुरको चाहिँ त्यसमा हेल्प गर्ने इन्टेन्सन चाहिँ के हो? आफ्नै सेटिस्फ्याक्सनलाई हो कि अब you are beyond that? Interesting. ल ठिक छ। अर्को क्वेसन चाहिँ एक्चुअली भास्कर ब्रोलाई नै छ। सो डु क्रिएटिभ एक्सप्रेसन / पर्सुइट्स हेल्प समवन टु मुभ अन? कुड यु सेयर सम सिमिलर स्टोरिज यु हेभ कम अक्रस एज अ काउन्सिलर? क्रिएटिभ एक्सप्रेसन भन्नाले ब्रो एक्चुअली या सो पोएट्री अथवा पेन्टिङ अथवा anything creative, singing, music. Actually, that's true. They are also a form of expression. Yeah, I mean, expressing emotions. Nice question. Yeah. So, Bhaskar bro, like, do they actually help someone to move on? तपाईको के काउन्सिलिङमा के स्टोरीजहरु यस्तो आछरे लाइक इन योर एक्सपीरियन्स लाइक कहिले के त्यस्तो भएको छ? म अब मेरो काउन्सिलिङको एक्सपीरियन्स भन्दा नि म आफ्नै अलिकति छोटो मेरो आफ्नै एक्सपीरियन्स भन्छु है यसमा चाहिँ। ओके। क्षितिजजी र सुरजजीले भन्नुभएको जस्तै म पनि एक्चुअली चाइल्डहुडदेखि अलिकति सेन्सिटिभै मान्छे हो। अनि एक्चुअली आई वाज नट एबल टु सो इट, अनि त्यसले गर्दा एकदमै आफूमै प्रब्लमहरू आयो, अरूलाई आई कज प्रब्लम फर अदर्स एज वेल। अनि एक्चुअली आई प्र्याक्टिस आर्ट समटाइम्स, आई स्टिल अनि art can be of any form actually. If you dance in a room, you don't have to go compete. अनि मलाई चाहिँ for me it was martial arts, and I don't intend to defend myself or go fight with someone. I see it as a form of art.
अनि आर्ट चाहिँ अब के मुभ अन भन्दा पनि एक्चुअली कोरमा हेऱ्यो भने चाहिँ इट हेल्प्स यु कम्प्लिट योरसेल्फ अनि you actually know yourself better when you start doing art. You explore yourself. आफूलाई express गरिरहनु भएको हुन्छ. Vice versa, going in, out. So self-fulfilling हो. So it's a healing process. So moving on भन्दा नि, if you're healed, you don't have to move on. You don't have to run away from anything or move on. There is nothing there to move on from actually. Interesting. ल ठिक छ सो त्यति भन्दै सो आई थिङ्क लाइक सो आई मिन अफकोर्स 0 आवरको लागि विल बी अभाइलेबल सो लास्टमा चाहिँ पैसुरु थ्याङ्क यू सबैजनालाई जोइन गरिदिएकोमा सुरजलाई र भास्कर बराइलाई झन् एकदमै थ्याङ्क यू सो मच सो हामीले चाहिँ एक्चुअली हामी सबैजना मिलेर पहिलो कदम.com भन्ने खोलेका छौँ पहिलो कदम PAHILOKADAM.com सो त्यहाँ चाहिँ के छ भन्दाखेरि इट्स अ नट फर प्रफिट अफकोर्स सो वी एक्चुली आर ट्राइङ टु बी वान स्टेप सल्युसन फर द क्वेसन ओके आई निड हेल्प वेयर सुड आई स्टार्ट फ्रम होइन बिकज अ लट अफ टाइम हामीलाई पनि थाहा थिएन क्या कहाँबाट जस्तै पेट दुख्यो मेडिकल गएर एमजिट खाऊ हात भाँच्यो टिचिङ हस्पिटल जाऊ मेन्टल हेल्थ पऱ्यो अब के गर्ने भन्दाखेरि त्यो एक ठाउँ छैन सो वी आर ट्राइङ टु मेक द्याट वान प्लेस सो एक्चुअली पहिलो कदम एक्चुअली खासमा हामी 3-4 दिनपछि त्यो वेबसाइट रिलिज गर्नेवाला थियौँ बट आज भनिहाल्यो सो इफ यु क्यान गो वी हेभ रिडिजाइन द वेबसाइट अनि हामीले नयाँ डेटाबेस हामीले एउटा बनाउँदैछौँ त्यो डेटाबेसमा चाहिँ लाइक सबै जति पनि काउन्सिलरहरू हुनुहुन्छ उहाँहरूलाई राख्ने अनि त्यसपछि तिमीहरूको मान्छेहरूको नजिकैको जो छ यु क्यान एक्चुली कनेक्ट विथ देम सो गो टु पहिलो कदम सी देयर वी आर एक्चुली क्रिएटिङ मोर भिडियोज मोर क्वेसन एन्सर अब त्यो भर्खर आजबाट सुरु भयो भने चाहिँ अहिले कन्टेन्ट धेरै छैन बट आई थिङ्क स्टिल 12-13 जना काउन्सिलरहरू छन् सो भास्कर ब्रो इज अल्सो देयर लाइक पहिलो कदम होइन सो अनि वी डोन्ट टेक एनी कमिसन त्यो कमिसन होइन वी आर जस्ट ट्राइङ टु बी अ प्लेस जहाँ गएर तिमीले हेर्न खोजोस् भनेर सो कसैले एक्चुली इफ यु वान्ट टु कन्ट्याक्ट भास्कर ब्रो फर काउन्सिलिङ प्लिज डु अनि पहिलो कदमबाट देयर इज अनलाइन काउन्सिलिङ एज वेल सो वी आर ट्राइङ द्याट एज वेल कोही युएसमै छ नेपालमा गर्नु छ भने पनि वी आर डुइङ द्याट एउटा सेसनको $10 लिएर विच इज नट अ लट होइन सबै पैसा फेरि काउन्सिलरलाई जान्छ इट्स नट बिचमा आउँछ बिकज यु नो इट्स अ प्रोफेसन फर देम सो कसैलाई केही गाह्रो भइरहेछ केही गर्नु छ भने कन्ट्याक्ट भास्कर ब्रोको इन्फर्मेसन म त्यो इमेल लिस्टमा पनि पठाइदिउँ न तर इफ यु गो टु पहिलो कदमको वेबसाइट सबभन्दा अगाडि नै आई थिङ्क भास्कर ब्रो इज देयर लाइक हाइलाइटेड प्रोफाइल छ अनि प्रोफाइलमा हिज एक्सपर्टिज सबै कुराहरू छ हामीहरू झन् एड गर्दै जान्छौँ त्यो एक्सपर्टिजहरू सो प्लिज पहिलो कदमको त्यो चाहिँ टेक अ लुक अनि त्यसपछि अनलाइन पनि हुन्छ है सो अमेरिकामा बस्ने नि कसैलाई गाह्रो भइरहेछ भने एक्चुअली वी हेभ अलरेडी एक्सपेरिमेन्टेड 3-4 जनासँग अनि आई मिन अफकोर्स अन साइट जस्तो त हुँदैन आइम स्योर भास्कर ब्रो होइन तर एटलिस्ट केही हेल्प त हुन्छ नि त भनेर वी हेभ एक्सपेरिमेन्टेड इट वर्क गुड कपिल ब्रोसँग गरेका थियौँ हामीले it worked good so please reach out I know that's the main thing reach out please reach out that's the main thing र यति भन्दै आई थिङ्क आजकोबाट अब अलिकति सिक्ने भनेको चाहिँ अर्कोचोटि लाइक अलिकति let's start being emotional let's start saying more I love you to friends and guys like I love you Bhaskar bro I love you Suraj bro I love you Siva bro भने जस्तो हैन I love you कहिले भनेकै छैन के इट्स लाइक इट्स सो वियर्ड जस्तो फिल हुने त्यो पनि बिस्तारै सुरु गरौँ and त्यसपछि फर एनी हेल्प इफ यु निड लाइक सुरज इज अलवेज देयर टु लिसन आई एम अलवेज हियर टु लिसन भास्कर ब्रो त पुरा हिल गर्न लाइक प्रोफेसनल तरिकाले हि इज देयर अनि हामी सबैजना पनि जतिजना पनि छौँ सो या प्लिज लेट्स स्टार्ट द्याट सपोर्ट नेटवर्क द्याट वी डेस्परेटली निड टु बी अनेस्ट द्याट वी डेस्परेटली निड त्यो यु नो कसलाई गएर अँगालो मारौँ भन्दाखेरि त्यो अँगालो मार्दाखेरिको फिलिङ यस्तो आनन्द आउँछ नि इट्स लाइक भने जस्तो फिलिङ एन्ड आई थिङ्क वी निड टु क्रिएट द्याट सपोर्ट सिस्टम अमङ अस सो यति भन्दै म यो सो फर्मल सेसन जति हामीले प्लान गरेको थियौँ त्यो चाहिँ ठ्याक्क टाइममा जति भइरहेको छ त्यसमै सकाम सो वी आर फिनिसिङ इट यति भन्दै एक्चुली आई थिङ्क वी सुड लेट्स क्ल्याप अनि त्यसपछि लेट्स फिनिस होइन